इजरायलमा रहेका 254 नेपाली नागरिक आज बिहान स्वदेश आइपुगे। आवश्यकता अनुसार अरूलाई पनि देशमा फिर्ता ल्याउन सरकारले पहल गर्ने परराष्ट्र मन्त्री एनपी साउदको ब्रिफिङ। हमास आक्रमणबाट बचेका नेपाली विद्यार्थीहरू भन्छन् जीवन दान दिएर स्वदेश पठाएकोमा इजरायलमा रहेका सम्पूर्ण नेपाली समुदायलाई धन्यवाद। युद्धग्रस्त इजरायलमा सम्पर्कविहीन अवस्थामा रहेका बिपिन जोशीको खोजी कार्य जारी रहेको परराष्ट्र मन्त्रालयको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कालापानी क्षेत्रमा नेपाललाई जानकारी नै छैन। नरेन्द्र मोदीले गरेको गुन्जी भ्रमणको बारेमा रवि लामिछानेले मागे सरकारको जवाफ। आफ्नो भूमिमा छिमेकी प्रधानमन्त्री आउँदा स्वागत गर्नु पर्दैन भन्दै संसदमा सरकारलाई रवि लामिछानेको प्रश्न। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कालापानी भ्रमणबारे सांसदहरूले उठाए प्रश्न। मोदीको कालापानी भ्रमणबारे ध्यानाकर्षण भएको छ भन्दै परराष्ट्र मन्त्रालयको स्पष्टीकरण। नेपाली भूभागमा भारतीय प्रधानमन्त्रीको घुसपैठ आपत्तिजनक छ, सरकारले जवाब दिनुपर्छ भन्दै एमाले नेता भीम रावलको भनाई। रासोपा बाहेकका दलहरूमा राणा शासन कायम रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। कानून मिचेर हवाई भाडा वृद्धि गरी कारबाही हुने पर्यटन मन्त्री सुदन किराँतीको चेतावनी। अर्थतन्त्र सुधारका लागि मेजर अपरेसन जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशलाई लागू औषध मुक्त बनाउन सबै लाग्नुपर्ने उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको टिप्पणी। स्थानीय तहका कर्मचारीको माग अविलम्ब पूरा गर्न नेकपा एमालेका सांसद सूर्य थापाको आग्रह। सामाजिक सद्भाव र धार्मिक सहिष्णुता तोडिन दिन नहुने नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको माग। घर घरमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। महँगी र कृत्रिम अभावको नियन्त्रण गर्न सांसदहरूको माग। किसानले सहुलियतको बिजुली प्रयोग गर्ने व्यवस्था मिलाउन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सरकारलाई निर्देशन। सरकारले निजी क्षेत्रको मनोबल उठाउने गरी काम गर्नुपर्ने वर्षमान पुनको जिकिर। राष्ट्रपति रामचन्द्र पौडेललाई पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको आग्रह, ढुङ्गा गिट्टी बालुवाको निकासी नखोल्नुहोस्। उपराष्ट्रपति रामसाय प्रसाद यादवलाई डेंगू संक्रमण। राष्ट्रपति रामचन्द्र पौडेलले बुझे विभिन्न 3वटा आयोगको प्रतिवेदन। कोशी प्रदेशको मुख्यमन्त्रीमा गठबन्धनबाट माओवादीका इन्द्र आङ्बु र एमालेको समर्थनमा कांग्रेसको शेखर पक्षका केदार कार्कीको दाबी पेश। गठबन्धनले पुरानो हस्ताक्षर दुरुपयोग गरेको भन्दै कांग्रेसका 8 सांसद सशरीर प्रदेश प्रमुख समक्ष उपस्थित भए। कोशीमा कांग्रेस उपनेता हिमाल कार्कीले दिए राजीनामा। दूरसञ्चारलाई गुणस्तरीय बनाउन नियमनकारी निकायले ध्यान नदिएको सांसदहरूको गुनासो। विश्वखान्य देशको तुलनामा नेपालको दूरसञ्चार सेवा शुल्क महँगो नरहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका निमित्त प्रबन्ध निर्देशक संगीता पहाडी अर्यालको दाबी। टेरामक्सले फोन ट्र्याप र एसएमएस रिडिङ नगर्ने नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको स्पष्टीकरण। टेरामक्स र स्मार्ट टेलिकमको अनुमति पत्र बिक्री सम्बन्धी निर्णय तत्काल नगर्न संसदीय समितिको निर्देशन। जन्म कैदको सजाय पाएका योगराज ढकाल रिगललाई कैद मुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा प्रधान न्यायाधीश सहित 3 न्यायाधीशले हेर्न नमिल्ने आदेश गरे। रिगल विरुद्धको मुद्दाको सुनवाई अब दशैंपछि मात्रै हुने। विद्यालय शिक्षा विधेयकमा 165 वटा संशोधन प्रस्ताव दर्ता। विदेशमा रहेका नेपालीको मतदाता नामावली दर्ता सम्बन्धी कार्यविधि तयार भयो। संघीय संसदको अधिवेशन अन्त्यबारे सरकार परामर्शमा। एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा अनलाइन सेवा सुरु। देशभर अनलाइन सेवा सुचारू गर्नुपर्ने यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। आन्दोलनरत स्थानीय तहका कर्मचारीसँग वार्ता गर्न सरकारले बनायो वार्ता समिति। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह र होटल संघ नेपाल हानका प्रतिनिधि टोली बीच भेटवार्ता। पर्यटन प्रवर्धन बारे छलफल। काठमाडौँको बौद्धमा लुटेरा समूहलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलायो, 1 जना घाइते। बेलायत जान चाहेका नर्सलाई भाषाको मापदण्डले दियो सकस। उपल्लो मुस्ताङका बासिन्दालाई चीन जान अनुमति पत्र प्रदान गरिँदै पशुपति पानी उद्योगको जारमा लामखुट्टेको लार्वा भेटियो। महानगरले गरायो 1 लाख रुपैयाँ जरिवाना। नेपालको हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट हटाउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आग्रह। नेप्सेमा 1.06% को गिरावट देखियो। कारोबार रकम बढेर 1 अर्ब 70 करोड पुग्यो। राष्ट्र बैंक निजी क्षेत्रसँग सहकार्य गरेर मात्रै काम गर्ने कायम मुकायम गभर्नर बमबहादुर मिश्रको दाबी। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको खैरपुर जिल्लामा भएको सडक दुर्घटनामा 12 जनाको ज्यान गयो। इजरायलको आक्रमणका कारण गाजामा सग्ला भवन देख्नै मुस्किल। अस्पताल सबगृहमा परिणत हुने जोखिम। बन्द गृह नभएसम्म इजरायलले गाजामा बिजुली पानी र इन्धनको सप्लाई रोक्ने। इजरायल र हमासलाई शान्तिपूर्ण वार्तामा आउन संयुक्त राष्ट्र संघको आग्रह। विश्वकप फुटबल छनौटमा नेपाल लाओस बीचको खेल बराबरीमा सकियो। इजरायलबाट नेपाल आइपुगिन् फुटबलर सावित्रा भण्डारी साम्बा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कोलेस्ट्रोल नियन्त्रण गर्ने उपायको विषयमा जानकारी दिनेछौँ। मोटोपन अर्थात रगतमा पाइने बोसो अर्थात फ्याट, कोलेस्ट्रोल कसरी कम गर्ने, कोलेस्ट्रोलको जोखिम, कारण र लक्षण अनि नियन्त्रण गर्न के खाने के नखाने भन्ने
विषयवस्तुमा आज हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असोज 26 गते शुक्रबार, स्पेस सन् 2023 अक्टोबर 13 तारिक। आज असोज कृष्ण चतुर्दशी। आज चतुर्दशी श्राद्ध विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस पनि रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ इजरायलबाट 253 जना नेपाली नेपाल आइसकेको प्रसङ्गबाट। इजरायलमा रहेका 254 नेपाली नागरिक आज बिहान स्वदेश आइपुगेका छन्। नेपाल एयरलाइन्सको विमानबाट उनीहरूलाई सरकारले उद्धार गरेर ल्याएको हो। इजरायलमा अन एन्ड लर्न कार्यक्रममा गएका विद्यार्थीहरू सहित स्वदेश फर्कन लागेका नेपाली नागरिकलाई लिन परराष्ट्र मन्त्री एनपी साउद लगायत सरकारी अधिकारी इजरायल पुगेका थिए। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री एनपी साउदले ब्रिफिङ गर्दै आवश्यकता अनुसार अरूलाई पनि देशमा फिर्ता ल्याउन सरकारले पहल गर्ने जानकारी दिनुभयो। उहाँले नियमित फ्लाइटहरू मार्फत पनि ल्याइने जानकारी दिनुभयो। रेगुलर फ्लाइट भए पनि नेपाललाई देश फिर्ता गरिनेछ। परिवारले चिन्ता लिनु पर्दैन, सरकार समर्पित भएर लागेको छ उहाँले भन्नुभएको छ। 503 जनाले आउन आवेदन दिएकोमा अहिले 254 जनालाई ल्याइएको परराष्ट्र मन्त्री साउदले जानकारी दिनुभएको छ। स्थानीय समयअनुसार 2:32 नेपाली समयअनुसार 5:17 नेपाली विमानले उडान भरेको थियो। उद्धारका लागि हिजो बिहान दुबई हुँदै गएको नेपाल एयरलाइन्सको विमान तेल अभिव स्थित बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। सरकारले स्वदेश फिर्ता हुन चाहनेका लागि नेपाल एयरलाइन्सको जहाज पठाएको हो। तेल अभिव स्थित नेपाली राजदूतावासका अनुसार युद्धग्रस्त क्षेत्रबाट उद्धार गरी विभिन्न सेल्टरमा राखिएका नेपालीहरूलाई स्वदेश ल्याइएको हो। यो पहिलो लटमा स्वदेश फिर्ता हुने टोलीमा हमासको आक्रमणबाट जोगिएका वीरेन्द्र चौधरी, प्रमोद केसी र धनबहादुर चौधरी पनि हुनुहुन्छ। यी मध्ये धनबहादुर चौधरी आक्रमणबाट घाइते हुनुभएका व्यक्ति हुनुहुन्छ। उपचारकै क्रममा रहनुभएका उहाँलाई ट्राभल गर्न सक्ने चिकित्सकहरूले बताएपछि उहाँ स्वदेश आएको जनाइएको छ। आक्रमणमा परि घाइते भएका प्रवीण डाङ्गी, विधान सैजवाल र हिमाञ्चल कटेलको भने इजरायलमा उपचार भइरहेको छ। आक्रमणमा परेका विपिन जोशी अझै बेपत्ता हुनुहुन्छ। 17 जनाको समूहमा भएको आक्रमणमा परि 10 जना नेपालीको ज्यान गएको थियो। शव ल्याउने प्रक्रिया जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले इजरायलमा सम्पर्कविहीन अवस्थामा रहेका नेपाली युवा विपिन जोशीको खोजी कार्य भइरहेको बताउनु भएको छ। 253 जना नेपाल फर्किसकेको बताउँदै मृतक 10 जनाको शव इजरायल सरकारले हस्तान्तरण गर्न बाँकी रहेको केही समय लाग्ने देखिएको लम्सालले बताउनु भएको छ। इजरायल सरकारले प्रक्रिया पुर्याएर मृतकको शव हस्तान्तरण गरिसके पछाडि नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइने लम्सालले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कालापानी क्षेत्रमा भ्रमणमा पुग्नु भएको छ। उहाँ हेलिकप्टर चढेर कालापानी क्षेत्रमा जानु भएको। उहाँले आधी कैलाश र पार्वती कुण्डको दर्शन, भारतको पिथौरागढ र गुन्जीका स्थानीय बासिन्दासँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि तय भएको छ। उहाँले भ्रमण गर्ने क्षेत्र नेपाल भारत सीमामा पर्दछ। सरकारले 2077 जेठमा सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्रका गुन्जी, नाभी, कुटी लगायतका भूभाग पनि समेटिएको छ। तर भारतले सो क्षेत्र आफ्नो भएको दाबी गर्दै आएको छ। भारतीय पक्षले नेपाललाई मोदीको भ्रमणबारे जानकारी समेत नगराएको दार्चुलाकी प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। मोदीको भ्रमणबारे भारतीय पक्षबाट औपचारिक पत्र प्राप्त नभएकाले धेरै जानकारी त छैन, तर अनौपचारिक रूपमा सूचना लिएका हौं उहाँको भनाइ छ। मोदी आउन लागेको थाहा पाएपछि भारतीय डीएमलाई फोन गरेर सोध्न खोजे पनि सम्पर्क हुन नसकेको प्रमुख जिल्ला अधिकारी जोशीले बताउनुभयो। मोदीसँगै उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी लगायत पनि कालापानी क्षेत्रको भ्रमणमा हुनुहुन्छ। मोदीले सामाजिक सञ्जाल एक्समा पिथौरागढमा परियोजनाहरूको शिलान्यास र गुन्जी गाउँका बासिन्दासँग संवाद गर्ने उल्लेख गर्नुभयो। आफ्नो यो भ्रमणको आध्यात्मिक महत्त्व पनि भएको उहाँले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको नेपाली भूमि गुन्जीको भ्रमणको सन्दर्भमा सरकारको जवाफ माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जीको भ्रमण गरेको भन्दै यसको सम्बन्धमा सरकारले संसदलाई जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले मोदी नेपालमा आउँदा नेपाल सरकारले कुनै स्वागत नगरेको र देशलाई कुनै जानकारी नदिएको टिप्पणी गर्नुभएको छ। उहाँले छिमेकी देशको प्रधानमन्त्री नेपाल आउँदा कुनै औपचारिक कार्यक्रम समेत नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी
मोदी हाम्रो भूभागमा आउनु भएको रहेछ। छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्माननीय सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभयो भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामीले त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनुभयो। म सरकारलाई परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु, यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन? उहाँको प्रश्न छ। यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन? उहाँको प्रश्न छ। कुनै कार्यक्रम हुनु पर्दैन? त्यसका औपचारिकताहरू हुँदैनन्? त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो, उहाँको भनाइ छ। उहाँले सो क्षेत्र नेपाली भूमि रहेको र नेपालको चुच्चे नक्सामा समेत समेटिएको उल्लेख गर्दै नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीको भ्रमणको बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, नरेन्द्र मोदीले खास गरी नालापानी क्षेत्रमा भ्रमणमा आउनु भएको छ। नेपाल सरकारलाई जानकारी छैन। सोही सन्दर्भमा रवि लामिछानेले संसदमा नै नरेन्द्र मोदीले गरेको गुन्जी भ्रमणको बारेमा सरकारले जवाफ दिनुपर्ने, सँगसँगै आफ्नो भूमिमा छिमेकी प्रधानमन्त्री आउँदा स्वागत गर्नु पर्दैन भन्दै उहाँले प्रश्न गर्नुभएको छ। खास गरी सिम्बोलिक रूपमा उहाँले चाहिँ सङ्केत चाहिँ के गर्नुभएको छ भने हामीले नक्सा चाहिँ जारी गरियो, हाम्रै क्षेत्रमा पर्छ त्यो क्षेत्र, अहिले नरेन्द्र मोदी भ्रमणमा आएको क्षेत्र चाहिँ हाम्रै नक्साभित्र पर्छ, तर पनि हामीलाई नै जानकारी छैन भने त्यो सार्वजनिक गरेको मात्रै अनि हामीले नक्सा मात्रै प्रयोग गरेर के अर्थ व्यवहारिकता चाहिँ त्यो हुन सकेन भनेर खास गरी उहाँले चाहिँ सांकेतिक रूपमा उहाँले सरकारको पनि विरोध गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले छिमेकी देशका प्रधानमन्त्री बिना जानकारी नेपाली भूमिमा आउँदा पनि सरकार ठुलो हेरेर बसिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद सिंहले छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली भूमिमा बिना जानकारी आउँदा पनि सरकार ठुलो हेरेर बसिरहेको बताउनु भयो। उहाँले यसमा सरकारको नालायकीपन देखिएको बताउनु भयो। सरकार विदेशी प्रधानमन्त्रीको नेपाल भ्रमण हुँदा समेत लाचार भएको उहाँले बताउनु भएको छ। उहाँले आफू राष्ट्रिय प्रजातन्त्र पार्टी कोशी प्रदेशमा सरकारमा जान नहुने पक्षमा रहेको समेत बताउनु। त्यस्तै नेकपा एमालेका सांसद ठाकुर गैरेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मर्यादालाई उल्लङ्घन गरेर नेपाली भूमि कालापानी क्षेत्रको भ्रमण गरेको उल्लेख गर्नु भएको छ। उहाँले भारतीय प्रधानमन्त्री मोदीले सामान्य शिष्टाचार र कूटनीतिक मर्यादा विपरीत कालापानी क्षेत्रको भ्रमण गरेको बताउनु भयो। उहाँले मोदीको यस प्रकारको भ्रमणलाई सही भन्न नसकिने बताउनु भयो। उहाँले भारतीय प्रधानमन्त्रीको भ्रमण नेपाल भारत सम्बन्धको विपरीत रहेको बताउनु भयो। उहाँले कालापानी नेपाली भूमि भएकाले त्यहाँबाट भारतीय सेना फिर्ता हुनुपर्ने बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपालले कूटनीतिक सक्रियता र भूमिकालाई बढाउनु जरुरी रहेको बताउनु भएको छ। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको कालापानी क्षेत्रमा आएको कुरालाई उल्लेख गर्दै यसले छिमेकी देशलाई विश्वासमा लिँदै कूटनीतिक सक्रियता बढाउनु जरुरी देखिएको बताउनु भएको छ। उहाँले बेरोजगारीका कारण युवाहरूमा असन्तुष्टि र निराशा बढेको भन्दै रोजगारी सृजना गर्न नीति निर्माणको तहबाट आफूले भूमिका खेल्न तयार रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको महाकाल क्षेत्रको भ्रमण औपचारिक भ्रमण नभएकाले चासो लिनुपर्ने आवश्यकता नभएको बताउनु भयो। उहाँले राजकीय भ्रमणका रूपमा नेपाली भूमिमा आएको भए सम्मान र सत्कार गर्नुपर्ने भन्दै उहाँले व्यक्तिगत भ्रमणका बारेमा जानकारी गराउनु नगराउनु उनीहरूकै कुरा भएको बताउनु भयो। उहाँले नेपाल भारत बीचमा रहेका समस्याहरूलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी साथै प्रदेश सरकार र संघीय सरकारमा पनि आउने विश्वास व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भूमिमा आउनु भएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन चुच्चे नक्सा सार्वजनिक भएको थियो त्यस पछाडि गुन्जी पनि नेपालको भनेर जुन भनिएको छ, त्यहाँका स्थानीयहरूसँग भारतीय प्रधानमन्त्रीले छलफल गरेको समेत बताइएको छ। तर नेपाल सरकारलाई अत्तो पत्तो छैन। केही सांसदहरूले खास गरी यस बारेमा सरकारले कूटनीतिक पहल गरेर यसको बारेमा जानकारी लिनुपर्ने बताएका छन् भने केही सांसदहरूले उनको निजी भ्रमण भएको कारणले वास्ता गर्न जरुरी नरहेको भन्ने अभिव्यक्ति व्यक्त गरेका छन्। यहाँहरू देश तथा विदेशमा हुनुहुन्छ, खास गरी नेपालको भूमिमा विदेशको प्रधानमन्त्री आएर भ्रमण गरेर गइसक्दा पनि नेपालको नेतृत्वलाई थाहा नहुनु र जानकार नहुने विषयलाई तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार बिहान दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा गरेको भ्रमणका विषयमा नेपालको परराष्ट्र मन्त्रालयले ध्यान आकर्षण भएको जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवलम सालले यस विषयमा जानकारी लिने क्रममा रहेको बताउनु भएको छ। उहाँले एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदा प्रोटोकल पूरा गर्नुपर्ने भन्दै त्यस विषयमा के भएको रहेछ भन्ने विषयमा बुझ्ने बताउनु भयो। भारतीय प्रधानमन्त्रीको गुन्जी भ्रमणबारे हाम्रो ध्यान आकर्षण भएको छ, के हो भनेर हामी जानकारी लिने क्रममा छौँ। एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदाको प्रोटोकल जे हो त्यो पूरा गर्नुपर्छ, थप बुझ्दैछौँ उहाँले भन्नुभएको छ। दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा मोदीले भ्रमण गरेको विषय सांसदले संसदमा समेत उठाएका थिए। हेलिकप्टरबाट बिहिबार बिहान कालापानी क्षेत्रमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आदि कैलाश र पार्वती कुण्डको दर्शन गर्नुभएको थियो। साथै भारतको पिथौरागढ र गुन्जीका स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। उहाँले भ्रमण गर्ने क्षेत्र नेपाल भारत सिमानामा पर्दछन्। सरकारले 2077 साल जेठमा सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रका गुन्जी, नाभी, कुटी लगायतका भूभाग पनि समेटिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई जानकारी नदिइकन नेपाली भूभागमा प्रवेश गरेकोमा नेकपा एमालेका नेता तथा पूर्व मन्त्री डाक्टर भीम रावलले कडा आपत्ति जनाउनु भएको छ। सरकार र प्रधानमन्त्रीले यस विषयमा जवाफ दिनुपर्ने उहाँको माग छ। भारतीय प्रधानमन्त्री मोदी हेलिकप्टर चढेर आदि कैलाश र पार्वती कुण्डको दर्शन गर्न पुग्नुभयो। उहाँले ट्विटर अकाउन्टमा पार्वती कुण्डमा दर्शन गरेको फोटो पनि सार्वजनिक गर्नुभएको छ। मोदीले नेपालको सिमानाभित्र रहेको गुन्जीका 7 गाउँमा स्थानीय बासिन्दासँग छलफल गर्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस विषयमा सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन। स्थानीय प्रशासन पनि बेखबर जस्तै देखिएका छन्। एमाले नेता रावलले यो निकै संवेदनशील विषय भएको बताउनु भयो। उहाँले लेख्नु भएको छ, लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको भूभाग हो। नेपालको नक्सामा नै ती क्षेत्रहरू समेटिएका छन्। त्यहाँ नेपालको जानकारी बेगर भारतीय प्रधानमन्त्रीले भ्रमण गर्नु सामान्य कुरा होइन उहाँको भनाइ छ। नेपाल सरकारले यस विषयमा प्रतिक्रिया दिनुपर्ने रावलले बताउनु भयो। उहाँले थप्नुभयो, नेपालका प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू कहाँ हुनुहुन्छ? नेपाली जनताले सुन्ने गरी उहाँहरूले जवाब दिनुपर्छ। हामीलाई जानकारी छैन भन्नु जस्तो लाचारी केही हुँदैन। भारतको दिल्ली स्थित राजदूतावास के कामका लागि राखेको उहाँको भनाइ छ। डाक्टर रावलले यस विषयमा नेपाली राजदूतसँग सोध्ने तथा भारतलाई कूटनीतिक नोट दिन सरकारलाई सुझाव समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनैतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली सङ्घले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी बाहेकका दलहरूमा राणा शासन कायम रहेको बताउनु भयो। उहाँले अझै पनि दलहरूले आफ्नो मान्छेलाई भर्ती गर्ने गरेको बताउनु भयो। उहाँले राणा शासनमा जस्तै चाकडी र चाप्लुसीको आधारमा मानिसहरू छानिने परम्परा कायम रहेको समेत बताउनु भयो। उहाँले कङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चिन्जान भएपछि चिट्ठा पढ्ने गरेको टिप्पणी गर्नुभएको छ। उहाँले आफ्नो पार्टीमा राणा शासनको अन्त्य भएको भन्दै आफूलाई चिनेर केही नहुने बताउनु भएको छ। त्यस्तै सभापति लामिछानेले इजरायल स्थित नेपाली दूतावासले गैर आवासीय नेपालीहरूले जति पनि काम गर्न नसकेको बताउनु भएको छ। सभापति लामिछानेले गैर आवासीय नेपाली सङ्घको निर्वाचनमा आफ्नो पार्टीको तर्फबाट कसैलाई समर्थन नहुने स्पष्ट पार्नुभयो। पार्टीका नेताहरू कुनै उम्मेदवारको पक्षमा लागेको पाइएमा कारबाही हुने उहाँको भनाइ छ। सभापति लामिछानेले विदेशमा भएका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न सरकार उदासीन देखिएको बताउनु भयो। उहाँले सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न आदेश दिएको 1 दशक बित्दा समेत कार्यान्वयन हुन नसकेको उहाँले बताउनु भयो। उहाँले विदेशमा रहेका नेपालीको मताधिकारका लागि आफूहरू जोडतोडका साथ लाग्ने बताउनु भएको छ। सभापति लामिछानेले गैर आवासीय नेपालीहरूले नेपालमा सहज रूपमा लगानी गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले लगानीका लागि गर्नुपर्ने झन्झटिलो प्रक्रियाको अन्त्य गरिनुपर्ने बताउनु भएको छ। त्यस्तै लगानीको मुनाफा सहजै देश बाहिर लान पनि पाउनु पर्ने उहाँले बताउनु भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई भाडालाई नियन्त्रण गर्नका लागि नेपाल वायु सेवा निगमले जहाज थप गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले अनियन्त्रित भाडा वृद्धिलाई नियन्त्रण गर्नका लागि नेपाल वायु सेवा निगमले जहाज खरिद गर्नुपर्ने बताउनु भएको छ। उहाँले नियमभन्दा बाहिर गएर हवाई भाडा वृद्धि गर्न कसैलाई छुट नभएको बताउनु भयो। उहाँले निजी कम्पनीहरूलाई सरकारले बढी नियन्त्रण पनि गर्न नसक्ने भन्दै उहाँले निजी कम्पनीहरू ऐन कानुनभन्दा बाहिर जान पनि नपाउने बताउनु भएको छ। कानुनभन्दा बाहिर गएर हवाई भाडा वृद्धि गरेमा कारबाही गरिने उहाँले चेतावनी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमाथि परेको दबावलाई समाधान गर्न बोल्ड डिसिजनको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासङ्घले गरेको राष्ट्रिय आर्थिक विकास सुधारका लागि सहकार्य कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सरकारी कार्यक्रम बनाउने नीति, प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीमा बोल्ड डिसिजन रहेको बताउनु भएको छ। उहाँले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यमा सरकारले अपनाउँदै आएका नीतिका सन्दर्भमा मेजर अपरेसनतिर जाने गरी सोचिरहेको बताउनु भयो। उहाँले अर्थतन्त्र
सुधारका टालटुले तरिकाबाट अहिलेका समस्या समाधान दिगो रूपमा गर्न सम्भव नरहेको बताउनुभयो। उहाँले अझै पनि अर्थतन्त्रको मूल समस्या समाधान हुन नसकेको पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्रको सुधारको कोसिस गरे पनि अर्थतन्त्र कतै न कतै समस्याग्रस्त रहेको भन्दै केही कुरामा गम्भीर रूपमा समीक्षा नगर्ने र बोल्ड डिसिजन लिनेतर्फ अगाडि नबढ्ने हो भने झनै अप्ठ्यारोमा जान सक्ने खतरा रहेको बताउनुभयो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सबैको प्रयासबाट मुलुकलाई लागु औषध मुक्त बनाउनु पर्ने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली प्रदेश प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको लालटिन अभियानको सुरुवात गर्दै उहाँले लागु औषधले घर समाज र सिङ्गो राष्ट्रलाई नै असर पारेको धारणा व्यक्त गर्नुभएको छ। सबैको साझा सङ्कल्प र प्रयत्नबाट घर समाज र राष्ट्रलाई लागु औषध मुक्त बनाउन सकिन्छ। यसका लागि हामीले सबैले सङ्कल्प गर्नु आवश्यक छ, उपप्रधानमन्त्री खड्काले भन्नुभएको छ। उहाँले नाकामा हुने लागु औषध ओसार प्रसार नियन्त्रणका लागि 3 तहकै सरकार र सामाजिक सङ्घ संस्थाको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। खड्काले लागु औषधको दुर्व्यसनमा 16 देखि 26 वर्ष उमेर समूहका धेरै युवा प्रभावित रहेको तथ्याङ्क रहेको उल्लेख गर्दै उर्वर उमेरमा कुलतमा फस्नु राष्ट्रका लागि घातक भएको बताउनुभयो। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण जीसीले अपराध नियन्त्रणमा सुरक्षा निकायलाई नागरिकको साथ जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका सांसद सूर्य थापाले स्थानीय तहका कर्मचारीको माग अविलम्ब पूरा गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद थापाले स्थानीय तहका कर्मचारीहरूको आन्दोलनका कारण स्थानीय तह ठप्प भएको बताउनु भएको हो। उहाँले कर्मचारीहरूको जायज मागहरूलाई सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले इजरायलमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि सरकार समयमै गम्भीर हुन नसकेको बताउनुभयो। उहाँले इजरायल र प्यालेस्टाइन राज्यको स्वतन्त्र अस्तित्वलाई सम्मान गरेर अगाडि बढ्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद थापाले नेपाली भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको भ्रमणको सम्बन्धमा सरकारले संसदमा जवाफ दिनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता तोडिन दिन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले देशमा सामाजिक सद्भाव र सहअस्तित्वमा विचलन आइरहेको भन्दै यसप्रति सजग रहनुपर्ने बताउनुभयो। उहाँले एकपछि अर्को गरी अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता तोड्ने काम भइरहेको भन्दै यसलाई तोड्न दिन नहुने बताउनुभयो। उहाँले अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता नेपालको राष्ट्रिय गौरवको विषय भएको पनि बताउनुभयो। उहाँले नेपाली संस्कृतिमा विचलन आउन दिन नहुने बताउनुभयो। सांसद केसीले अराजकताको विरुद्धमा अराजकताले नै प्रतिरोध गर्न नहुने बताउनु भएको छ। उहाँले महँगीले जनताको चुलो नै नबल्ने स्थिति आएको भन्दै यसप्रति सरकारको ध्यान आकर्षण पनि गराउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले घर घरमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाथ रोगको जनचेतना फैलाउन सबै मिलेर लाग्नुपर्ने बताउनु भयो। उहाँले मान्छे बिरामी भएपछि उपचार लिन आउने केन्द्र बनाउनु भन्दा पनि घर घरमै स्वास्थ्य सेवा पुर्याउने हो भने अस्पताल आउनुपर्ने मानिस घट्ने बताउनु भयो। उहाँले 60-70 लाख जति मानिसलाई बाथ रोग भएको हुन सक्ने अनुमान रहेको भन्दै यो डरलाग्दो रहेको बताउनु भयो। महामन्त्री थापाले घर घरमा स्वास्थ्य सेवा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का विभिन्न वडा र क्षेत्रमा गरिने उहाँको भनाइरहेको छ। चाडपर्वको बेलामा दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव गराएर महँगी बढाइएको भन्दै प्रतिनिधि सभा सदस्यहरूले महँगी नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले चाडपर्वको बेलामा महँगी बढेको बताएका हुन्। उनीहरूले दैनिक उपभोग्य खाद्यान्नहरूको कृत्रिम अभाव सृजना गरिएको र कालोबजारी गरिएको भन्दै कालोबजारी नियन्त्रण गर्न सरकारलाई आग्रह गरेका छन्। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य पदम गिरीले बजारमा चिनीको कृत्रिम अभाव सृजना गरिएको बताउनुभयो। उहाँले कालोबजारी मौलाएको भन्दै सरकारले कालोबजारीलाई प्रश्रय दिइरहेको बताउनुभयो। जनतामाथि खेलवाड नगर्न सरकारलाई उहाँले चेतावनी दिनुभयो। प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सरकारले महँगी नियन्त्रण गर्न नसकेको बताउनुभयो। उहाँले सरकारले महँगी नियन्त्रण गर्छ भन्नेमा जनतामा आशा पनि नरहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत ठगीका घटना भइरहेको भन्दै प्रविधिको प्रयोग गरी ठग्ने कार्यको अन्त्य गर्नुपर्नेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य दामोदर पौडेल बैरागीले उपभोग्य वस्तुको मूल्य आकाशिएको भन्दै यसलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। कालोबजारी बढेको कृत्रिम अभाव भएको र गाडी भाडा बढाइएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य दीपा शर्माले नेपाल भारत सीमा नाकामा सुरक्षाकर्मीले चेक जाँचको नाममा हैरानी दिइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। मूल्य वृद्धि नियन्त्रण गर्न अनुगमन गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य देवप्रसाद तेमिलसिन्हाले किसानले महिनौदेखिको दूधको मूल्य नपाएको भन्दै किसानको रकम तत्काल भुक्तानी गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंहले चाडपर्वको समयमा बजार भाउको नियन्त्रण हुनुपर्ने बताउनुभयो। उहाँले दैनिक उपभोग्य सामग्रीहरूको अभावको परिपूर्ति गर्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य
सदस्य प्रेम बहादुर महर्जनले महँगी र अभावलाई हटाउन अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले सुलभ खाद्यान्न पसलको व्यवस्था गर्न र सुलभ टिकट र यातायातको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले विद्यार्थीहरूलाई नेपालकै विश्वविद्यालयमा शिक्षा प्राप्त गर्न सहज वातावरण बनाउनु पर्ने आवश्यकता उठाउनुभयो। उहाँले विदेशमा हुन सक्ने अन्य विपदका घटनाहरूप्रति सरकार सजग हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य ढोल प्रसाद हरियालले गैर आवासीय नेपालीहरूलाई नागरिकता दिनका लागि गैर आवासीय नेपाली कार्ड अनिवार्य गर्न नहुने बताउनु भएको छ। उहाँले गैर आवासीय नेपालीहरूले सहज रूपमा नागरिकता पाउने वातावरण बनाउन सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले कृषि फसलको उत्पादन प्रशोधन र भण्डारणमा कृषि मिटर विद्युतको व्यवस्था गरी किसानले सहुलियतको बिजुली प्रयोग गर्न पाउने व्यवस्था मिलाउन ऊर्जा जलस्रोत तथा सिंचाई र कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बैठकले सरकारबाट विद्युत सहुलियत प्रदान गरिएका किसानले प्रयोग गर्ने विद्युत महसुल छुट दिँदा घरमा जडान भएको मिटरमा मात्र छुट दिएको तर किसानले सो सहुलियत कृषि उपजमा प्रयोग गर्न नसकेकाले त्यस्ता क्षेत्रमा विद्युत प्रसारणको व्यवस्था मिलाउन निर्देशन दिएको हो। बैठकले कृषि तथा वन पैदावारमा आधारित उद्योगले पाउने सहुलियत तथा छुटबाट वञ्चित हुने भएकाले उक्त बुँदामा उल्लेखित विषयलाई अनुसूची 4 अन्तर्गत राख्ने आवश्यक व्यवस्था मिलाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको स्वीकृत दरबन्दीमा कर्मचारी पदपूर्ति हुन नसकेको बताएको छ, जसका कारण कार्य सम्पादनमा असर पुगेको भन्दै मन्त्रालय अन्तर्गत रहेका दरबन्दी संख्या र पदपूर्ति नभएका विवरण समितिमा पठाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले मुलुकको आर्थिक अवस्था सुधारका लागि विशेष पहल गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभामा विशेष समयमा बोल्दै पुनले आर्थिक मन्दीको अवस्था अन्त्यका लागि विज्ञसहित सम्बद्ध क्षेत्रको सुझाव लिएर सरकारले तत्काल प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। व्यवसायीहरूमा व्यक्त असुरक्षाका कारण बजारमा माग नहुँदा बैंकहरूमा रकम थुप्रिएर बसेको उहाँको भनाइ छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले सरकारले निजी क्षेत्रको मनोबल उठाउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले दशैं तिहार र छठ जस्ता प्रमुख चाडपर्व नजिकिए पनि विगतका वर्षहरू जस्तो आयात नहुनुको कारण खोज्न सरकारलाई आग्रह गर्नुभयो। शेयर बजार र घर जग्गाको कारोबारमा सुस्तता आएको, साना लगानीकर्ता टाट पल्टिएको र ठूला लगानीकर्ता पनि समस्यामा परेको उहाँको भनाइ छ। नेता पुनले चाडपर्वमा कालोबजारी र अभाव रोक्न र सहज रूपमा भोग्य सामान पाउने अवस्था बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले गैर आवासीय नेपालीले विदेशमा आर्जन गरेको सिप र धन नेपालको विकासमा लगाउन केही नीतिहरूमा लचकता अपनाउन जरुरी रहेकोमा जोड दिनुभयो। हालै जारी भएको नागरिकता विधेयकले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको भए पनि व्यावहारिक जटिलता देखिएकाले त्यसमा सरकारको ध्यान पुग्नुपर्ने उहाँले बताउनुभयो। एकपटकको नेपाली सधैँको नेपाली भन्ने मान्यता अन्तर्गत राजनीति बाहेक आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्थाले संसारभर छरिएका नेपालीलाई नेपालका लगानीको वातावरण बनाएको उहाँले बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग पूर्व राष्ट्रपति डाक्टर रामरण यादवले अहिले बन्द गरिएको गिटी ढुङ्गा बालुवा उत्खनन गरी निकासी खुल्ला गर्ने सम्बन्धी सरकारले हालै स्वीकृत गरेको विधेयकमा रहेका निकासी सम्बन्धी प्रावधान हटाउने विषयमा ध्यान आकर्षण गराउनु भएको छ। पूर्व राष्ट्रपति डाक्टर यादवले चुरी, जैविक विविधता, वन एवं कृषि विज्ञहरू सहित राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेललाई भेटेर सो विषयमा ध्यान आकर्षण गराउनु भयो। राष्ट्रपति पौडेलले पूर्व राष्ट्रपति डाक्टर यादव सहित विज्ञहरूले गर्नुभएको ध्यान आकर्षणप्रति आफू गम्भीर रहेको बताएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार राष्ट्रपति पौडेलले चुरिया संरक्षण र देशको अन्न भण्डार रहेको तराई मधेसको जैविक विविधता संरक्षणमा आफू सचेत रहेको पनि डाक्टर यादव लगायतका विज्ञलाई बताउनु भएको छ। मन्त्री परिषदको असोज 16 गतेको बैठकले निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक स्वीकृत गरी संसदमा पेश गर्ने निर्णय गरेको थियो। सो विधेयकमा हाल बन्द भएको गिटी ढुङ्गा बालुवा उत्खनन गरी निकासी गर्ने बारेमा उल्लेख भएको पनि डाक्टर यादवले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति डाक्टर यादवले सो विधेयक संसदबाट जस्ताको तस्तै पारित भयो भने राष्ट्रको अस्तित्वमाथि नै खतरा आइपर्ने चिन्ता प्रकट गर्दै आफ्नो पनि राष्ट्रिय कर्तव्य भएकाले विज्ञहरू सहित राष्ट्रपति समक्ष आग्रह गर्न आउनु परेको बताउनु भएको छ। सो अवसरमा पूर्व राष्ट्रपति डाक्टर यादवसँग चुरे विज्ञ डाक्टर विजय कुमार सिंह दनुवार, वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ, जैविक विविधता विज्ञ डाक्टर रामप्रसाद चौधरी, वन तथा चुरे विज्ञ डाक्टर विनोद भट्ट, डाक्टर नागेन्द्र यादव, कृषि विज्ञ डाक्टर कृष्ण पौडेल सहभागी रहनु भएको थियो। जैविक विविधता सम्बन्धी 6 जना विज्ञहरूले बन्द गरिएको गिटी ढुङ्गा बालुवा उत्खनन गरी निकासी खुल्ला गर्ने सम्बन्धी सरकारले हालै स्वीकृत गरेको विधेयकमा रहेका निकासी सम्बन्धी प्रावधानलाई हटाउन लिखित आग्रह गरिएको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवलाई डेङ्गु संक्रमण पुष्टि भएको छ। उहाँ बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना हुनु भएको छ। उहाँका निजी चिकित्सक शिवजी सिलवालका अनुसार अहिले भने स्वास्थ्यमा तुलनात्मक सुधार भएको छ। उपराष्ट्रपति यादव सोमबारदेखि नै अस्वस्थ हुनुहुन्थ्यो। निवासमै उपचार गरिरहे पनि ठिक नभएपछि बुधबार सिभिल अस्पताल भर्ना गरिएको थियो। त्यतिबेला राष्ट्रपति रामचन्द्र पौडेलले उपराष्ट्रपति यादवलाई टेलिफोन गरेर स्वास्थ्य लाभको कामना समेत गर्नुभएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेल 3 आयोगका वार्षिक प्रतिवेदन बुझ्नु भएको छ। शीतल निवासमा छुट्टै समारोहका बीच 2 संवैधानिक आयोग र भाषा आयोगले आफ्नो वार्षिक प्रतिवेदन बुझाएका हुन्। लोकसेवा आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा विज्ञ आयोगले संविधानको धारा 294 बमोजिम आयोगका वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको जनाइएको छ। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले पनि आयोगको प्रतिवेदन पेश गर्नुभयो। भाषा आयोगले समेत राष्ट्रपति समक्ष आफ्नो वार्षिक प्रतिवेदन पेश गरेको छ। आयोगका अध्यक्ष गोपाल ठाकुरले संस्कृति पर्यटन मन्त्री सुदन किरान्ती सहित आयोगका पदाधिकारीहरूको उपस्थितिमा आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्नु भएको हो। कोशी प्रदेशमा सरकार गठनको अन्तिम संवैधानिक विकल्पमा पनि विवाद हुने संकेत देखिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले बहुमत पुर्याउन सक्ने सांसदले आजसम्म मुख्यमन्त्रीमा दावी गर्न सक्ने गरी समय दिनुभएको छ, तर बिहीबारसम्म कुनै पनि सांसदले बहुमत नै पुर्याउन सकेनन्। सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बोले दावी पेश गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले कोशीमा सरकार गठनका लागि अन्तिम विकल्पका रूपमा माओवादीका प्रदेश संसदीय दलका नेता समेत रहनु भएका आङ्बोलाई मुख्यमन्त्रीमा अगाडि सार्ने निर्णय गरेको थियो। यसअघि कांग्रेसका उद्धव थापा 2 पटकसम्म मुख्यमन्त्री भने पनि विश्वासको मत जुटाउन असफल हुनु भएको थियो। आङ्बोले कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाका सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी गर्नु भएको छ। तर नेपाली कांग्रेसका सांसद केदार कार्कीले पनि कांग्रेसका 8 जना र एमालेका 40 जना सांसदको हस्ताक्षर सहित दावी पेश गर्नु भएको छ। कार्कीले एमालेकी उपसभामुखको समेत हस्ताक्षर पेश गरेको भन्दै गठबन्धनले विरोध गरेको छ। एमालेले आफ्नो नेतृत्वमा सरकार गठनको सम्भावना नरहेको अवस्थामा कांग्रेसलाई समर्थन गर्ने बताएको छ। त्यसैले शेखर कोइराला पक्षका केदार कार्कीले दावी पेश गर्नु भएको हो। कोशीमा सरकार गठनका लागि यो नै अन्तिम विकल्प भएकाले दलहरूले आफ्ना सांसदलाई हुइप लगाउन पाउने छैनन्। बहुमत पुर्याउन सक्ने सांसदले सरकार गठन गर्न सक्नेछन्। माओवादीले आफूहरूले बहुमत जुटाउने दावी गर्दै आएको छ। यसका लागि प्रधानमन्त्री समेत रहनुभएका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेटिसक्नु भएको छ। गठबन्धनलाई सरकार गठनमा सघाएमा कोशी प्रदेशको सभामुख राप्रपालाई दिन पनि दलहरू सहमत भएका छन्, तर राप्रपाले औपचारिक निर्णय पनि गरेको छैन। एमालेका तर्फबाट मुख्यमन्त्री एकमत कार्कीले राजीनामा दिएपछि प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार साँझसम्म मुख्यमन्त्रीको नाम सिफारिस गर्न समय दिनुभएको छ। यसपटक पनि बहुमत नजुटेमा प्रदेश सभा नै विघटन हुनेछ। बहुमतका लागि 47 जना सांसदको समर्थन आवश्यक पर्छ। कोशीमा गठबन्धनमा रहेका नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टी जसपाका 1 जना सांसद हुनुहुन्छ। एमालेका 40 जना सांसद छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका 6 जना सांसद रहेका छन्। यसैबीच कोशी प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गर्नुभएका केदार कार्की सहितका कांग्रेसका प्रदेश सभा सदस्यहरूले कोशी प्रदेशका प्रदेश प्रमुख समक्ष सशरी उपस्थित भएर आफूहरूले दोहोरो हस्ताक्षर नगरेको बताएका छन्। उनीहरूले आफै उपस्थित भएर हस्ताक्षर बुझाउँदै आफूहरूले अरू कसैलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर नगरेको बताएका छन्। उनीहरूले अरू कसैले आफ्नो हस्ताक्षर पेश गरेको भए त्यो झुटो भएको समेत बताएका छन्। पछाडि बुझाएको हस्ताक्षरमा दलको उपनेताबाट राजीनामा दिएका हिमाल कार्कीले समेत हस्ताक्षर गर्नुभएको छ। प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाउन रामकुमारी खत्री, इलामका शमशेर राई र गोविन्द गिरी, धनकोटाकी इन्दिरा थापा, मोरङका मानबहादुर लिम्बू, सुनसरीका सुनिता गुरुङ र उदयपुरकै लीला कुमारी राई उपस्थित हुनुभएको हो। त्यस्तै सुनिता गुरुङ समेत सशरी उपस्थित हुनुभएको थियो। यसैबीच नेपाली कांग्रेसका संसदीय दलका उपनेता हिमाल कार्कीले राजीनामा दिनुभएको छ। उहाँले दलका नेता उद्धव थापालाई राजीनामा बुझाउनु भयो। विविध कारणले दल उपनेताको जिम्मेवारीमा रहन नसक्ने भन्दै उहाँले राजीनामा बुझाउनु भएको हो। कांग्रेस प्रदेश सभा सदस्यको हैसियतमा दलप्रति इमानदार भएर भूमिका निर्वाह गर्ने उहाँले बताउनु भएको छ। सांसदहरूले दूरसञ्चारलाई गुणस्तरीय बनाउनेतिर नियमनकारी निकायले ध्यान नदिएको गुनासो गरेका छन्। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारी संस्थानले पनि कसैको नियन्त्रणमा नभए हुन्थ्यो भन्ने कुराले थप आशंका उब्जिएको बताएका छन्। समितिको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल दूरसञ्चार संस्थानले आफूमाथि नियमन हुनु हुँदैन भन्ने कुराको जवाफ माग्नुभयो। उहाँले निजी क्षेत्रले कसैको नियन्त्रण हुनु हुँदैन भन्ने कुरा राख्नु जायज भए पनि सरकारी संस्थानले भन्दा के असुविधा हुन्छ भन्दै प्रश्न गर्नुभएको छ। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले स्मार्ट टेलिफोनले तिर्नुपर्ने ऋण बक्यौता माफी दिएर अर्कालाई निरन्तरता दिने प्रयास भइरहेको भन्दै विरोध गर्नुभयो। उहाँले कानुन परिवर्तन गरेर स्मार्ट टेलिकमको निरन्तरता दिने कुरा सही नहुने बताउनुभयो। उहाँले नेपालको भ्रष्टाचारको सम्झौता सिङ्गापुर र दुबई र हङकङमा हुने गरेको कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले भनेको भन्दै दूरसञ्चार बारे पनि गहन अध्ययन हुन जरुरी रहेको बताउनुभयो। समितिको बैठकमा नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले 4G परियोजना सुरु हुँदा नै सम्बन्धित कम्पनीसँग 18 बुँदी निर्देशन मन्त्रालयले दिएको भन्दै 6300 जति
स्मल सेलहरू राख्नुपर्ने भए पनि अहिलेसम्म 4200 पनि नराखिएको भन्दै विरोध गर्नुभयो। उहाँले समयमै काम गर्न नसक्ने सम्बन्धित कम्पनीहरूलाई कारबाही हुन्छ कि हुँदैन भन्दै प्रश्न गर्नुभयो। उहाँले 4G चलाउने भन्ने संस्थाले नेपाली उपभोक्तालाई ठगेको भन्दै सम्झौताकारी संस्था कडा भएर कारबाही गर्नुपर्ने बताउनु भएको छ। समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले दूरसञ्चारलाई कसरी गुणस्तरीय बनाउने भन्नेतिर नियमन निकायले ध्यान नदिएको बताउनु भएको छ। उहाँले टेरामक्समा नियमनकारी संस्था लागे झैं दूरसञ्चारलाई कसरी गुणस्तरीय बनाउने भन्ने कुरामा पनि ध्यान आकर्षण हुन जरुरी रहेको बताउनु भयो। सांसद शर्माले टेरामक्समा मात्रै नियमन निकायको चासो किन बढी छ भन्दै प्रश्न समेत गर्नुभएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमका निमित्त प्रबन्ध निर्देशक संगीता पहाडी अर्यालले दूरसञ्चार सेवा शुल्क महँगो भयो भन्ने विषय सान्दर्भिक नभएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा नेपाल टेलिकमको विषयमा समितिलाई जानकारी दिँदै निमित्त प्रबन्ध निर्देशक अर्यालले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा दूरसञ्चार सेवा नेपाल टेलिकमले एसियाको दोस्रो सस्तोमा सेवा दिने संस्था पर्ने बताउनु भयो। उहाँले सबैभन्दा सस्तो भारतमा $0.17 प्रति जिबी छ भने नेपालमा $0.2 प्रति जिबी रहेको दावी गर्नुभयो। उहाँले भारत पछिको सस्तो दूरसञ्चार सेवालाई महँगो भन्ने कुरा सान्दर्भिक नभएको जिकिर गर्नुभयो। उहाँले विश्वमा हेर्दा पनि नेपाल टेलिकमले नेपालीहरूलाई दूरसञ्चार सेवा भारत पछि सस्तोमा सेवा दिइरहेको बताउनु भयो। उहाँले 2073 सालमा प्रति क्षमता 37.25 नेपाली रुपैयाँ थियो भने 2078-79 मा आउँदा $19.69 रहेको बताउनु भयो। उहाँले 4 वर्षमा 37.25 पैसाबाट घटेर $19.69 मा झरेको उल्लेख गर्नुभयो। उहाँले 2073 सालमा 74 पैसा थियो भने अहिले प्रति MB डेटा 5 पैसामा झरेको भन्दै टेलिकमले दूरसञ्चार सेवाको लागतलाई निरन्तर रूपमा कम गर्दै आइरहेको बताउनु भयो। अर्यालले नेपाल टेलिकमले सरकारलाई अहिलेसम्म कुनै पनि बक्यौता रकम तिर्न बाँकी नरहेको बताउनु भएको छ। उहाँले GSM मोबाइल लाइसेन्सको 2081 वैशाखमा समाप्त हुने भन्दै यो विषयमा अहिलेसम्म कुनै पनि निर्णय नभइसकेकाले निर्णय भएपछि त्यही अनुसार बक्यौता रकम बुझाउने बताउनु भएको छ। उहाँले दूरसञ्चार सेवा शुल्क बढाउने भन्दा पनि निरन्तर रूपमा कम गर्दै लगेकाले पनि टेलिकमको राजस्व कम भएको उहाँले बताउनु भएको छ। उहाँले टेलिकमको ADSL प्रविधिमा ल्यान्डलाइन फोनहरू अहिले धेरै ग्राहकहरूले प्रयोग नगर्ने भएकाले देशबाट पनि राजस्व कमी भएको बताउनु भयो। उहाँले इन्टरनेट सेवा 2073 साल अघिसम्म नेपाल टेलिकम मात्र थियो, अहिले बढेर 40 बढी पुगेको भन्दा टेलिकमलाई आउने पैसा सबैमा बाँड्दा टेलिकमको राजस्व कम भएको बताउनु भयो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले टेलिकम कम्पनीहरूले गर्ने बदमासी रोक्ने लक्ष्यसहित सरकारले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स ल्याउन लागेको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा टेरामक्स प्रविधिको विषयमा जानकारी दिँदै उहाँले यस्तो बताउनु भयो। उहाँले टेरामक्सले व्यक्तिगत डेटा नराख्ने भएकाले फोन ट्र्याप नगर्ने दावी गर्नुभयो। उहाँले प्राधिकरणले टेलिकम कम्पनीहरूले व्यक्तिगत डेटाका आधारमा राज्यलाई कर तिर्ने गरेकाले कहाँ कति बदमासी भयो भन्ने विषय रोक्न टेरामक्स आवश्यक रहेको बताउनु भएको छ। उहाँले टेलिकमको डेटा प्रयोग भए नभएको मार्क्समा डेटा कलेक्सन गर्ने र डेटा सुरक्षित हुने भएकाले टेरामक्स जडान गर्न खोजिए पनि अदालत र फोन ट्र्याप विवादले जडान गर्न नसकिएको बताउनु भयो। उहाँले विश्वका कुनै पनि दूरसञ्चार कम्पनीहरूले सबै कल ट्र्यापिङ गर्न नसक्ने बताउनु भयो। उहाँले प्राधिकरणको टेन्डरमा फोन ट्र्यापिङ गर्ने कुरा समावेश नभएको बताउनु भयो। उहाँले टेरामक्सले फोन ट्र्याप र SMS रिड पनि नगर्ने भन्दै डेटा सुरक्षित गराउनका लागि प्राधिकरणलाई आवश्यक डेटा मात्रै राख्ने बताउनु भएको छ। उहाँले मलेसिया, भारत, पाकिस्तान, चीन, बङ्गलादेश, इन्डोनेसिया, सिङ्गापुर, अमेरिका, बेलायत लगायत सम्पूर्ण वितरण गर्ने भनेर गरिरहेको पनि उहाँले बताउनु भएको छ। उहाँले टेरामक्स फोन ट्र्यापिङ गर्नलाई ल्यायो भन्ने कुरा ठिक नभएको बताउनु भयो। उहाँले टेरामक्स ल्याउने 2074-75 तिरको प्रविधि अनुसार गरेको सम्झौता मूल्यमा अहिलेको प्रविधि ल्याउने विषयले बेलाको मूल्यमा तुलना गरेर टेरामक्सलाई न्याय नगर्ने बताउनु भएको छ। प्रतिनिधि सभा राष्ट्रिय लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स प्रविधि जडानको कार्य तत्कालका लागि यथास्थितिमा राख्ने निर्देशन दिएको छ। समितिको बैठकले स्मार्ट टेलिकमको दूरसञ्चार अनुमति पत्र बिक्री तथा ग्रामीण दूरसञ्चार कोषको कार्यान्वयनका सम्बन्धमा थप छलफल गर्नुपर्ने देखिएकाले तत्काल कुनै निर्णय नगर्न सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। प्राधिकरणले दूरसञ्चार सेवा प्रदायक कम्पनीको ट्राफिक तथा नेटवर्कको निगरानी एवं ठगी रोक्नका लागि टेरामक्स प्रणाली जडानको तयारी गरेको छ। टेरामक्सबाट फ्रड कल नियन्त्रण तथा दूरसञ्चार सेवाको गुणस्तर नियमन गर्न पनि सहयोग पुग्ने प्राधिकरणको दावी छ। उक्त प्रणाली जडान भएपछि दूरसञ्चार सेवा बापत उपभोक्तामाथि हुने ठगी एवं राजस्वमा चुहावट नियन्त्रण हुने प्राधिकरणले जनाएको छ। बैठकमा सहभागी नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले दूरसञ्चार सेवा प्रदायकले उपलब्ध गराएको सेवाको गुणस्तरका सम्बन्धमा नियामक निकाय गम्भीर हुनुपर्ने बताउनु भएको छ। एमाले सांसद गोकुल बास्कोटाले उपभोक्ताले सेवा प्रदायकबाट गुणस्तरीय सेवा पाएको छ कि छैन भनेर प्राविधिक लेखा परीक्षण गर्नुपर्ने बताउनु भएको छ। माओवादी केन्द्रका सांसद जनार्दन शर्माले दुर्गम जिल्लामा विश्वसनीय र गुणस्तरीय दूरसञ्चार सेवा दिनुपर्ने तथा मोबाइल र इन्टरनेट सेवाका सम्बन्धमा नियामक निकायले ध्यान दिनुपर्ने बताउनु भएको छ।
जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगललाई कैदमुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा प्रधान न्यायाधीश सहित 3 न्यायाधीशले हेर्न नमिल्ने आदेश गरेका छन्। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई र कुमार रेग्मीको इजलासले रिगल जोडिएको मुद्दा हेर्न नमिल्ने आदेश गरेका हुन्। यस्तै प्रकृतिको विषयमा आफूहरूले फरक फरक मुद्दामा फैसला गरेको र ती फैसला नजिरको रूपमा रहेको भन्दै उनीहरूले हेर्न नमिल्ने आदेश गरेको जनाइएको छ। सर्वोच्च अदालतले मुलुकी संहिता आउनुभन्दा अघिका घटनामा कैदीहरूले 40% कैद भुक्तान गरिसके पछाडि 60% कैद छुट पाउने भनी व्याख्या गरेको थियो। कारागार प्रशासनले सोही नजिरका आधारमा रिगललाई रिहा गरिएको दाबी गरेको छ। विषयवस्तु जुधेको भन्दै न्यायाधीशहरूले मुद्दा हेर्न नमिल्ने आदेश गरेका हुन्। यो मुद्दा अब दशैं बिदापछि 14 कार्तिकमा पेशी तोकिएको जनाइएको छ। रिगल रिहा भएपछि रिगलद्वारा हत्या गरिएका चेतन मानन्धिरकी पत्नीले कैद माफी मिनाहा गर्ने राष्ट्रपति रामचन्द्र पौडेल र सरकारका निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको हो। उक्त रिटमा सुनवाई गर्दै यसअघि सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको इजलासले यो मुद्दामा महान्यायाधिवक्तालाई नै बहसमा आउन आदेश गर्नुभएको छ। सर्वोच्च अदालतको आदेश पाउँछ महान्यायाधिवक्ता डाक्टर धीरमणि पोखरेलले बिहिबार सर्वोच्च अदालत पुगेर बहस गर्नुभयो। उहाँले रिगल ढकालको कैद छुट विषयमा विभिन्न आधार पेश गर्नुभयो। पहिलो, रिगल विरुद्धको मुद्दा जिल्ला उच्च हुँदै सर्वोच्च अदालतमा पुगेको र सर्वोच्चको मुद्दा अन्तिम भएर बसेकाले उनी कैद मिनाहाका लागि योग्य भएको उहाँले बताउनुभयो। रिगललाई कैद सजाय तोकिँदा कारागार नियमावली 2020 कार्यान्वयनमा रहेको र त्यसमा 60% कैद छुटको व्यवस्था भएकाले त्यो सुविधा पाएको महान्यायाधिवक्ता पोखरेलको जिकिर छ। कारागारमा चौकीदार भएकाहरूले कैद छुट पाउने, त्यही व्यवस्था अनुसार रिगलको पनि कैद छुट भएको भन्दै महान्यायाधिवक्ता पोखरेलले राष्ट्रपतिबाट भएको निर्णय न्यायिक पुनरावलोकन हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिबाट सरकारको सिफारिसमा कैद छुट दिने गरी भएको काम संविधान, कानुन र सर्वोच्च अदालतको नजिर अनुकूल छ। सर्वोच्च अदालतका विभिन्न नजिरले असल आचरण भएका कैदीहरूले कैद छुट पाउने र त्यो हक सबैलाई भएकाले रिगललाई पनि वञ्चित गर्न नमिल्ने जिकिर गर्नुभयो। उहाँ राजनीतिमै संलग्न भएका कारण अरूले पाएको सुविधाबाट उनलाई वञ्चित गर्न नमिल्ने भन्दै महान्यायाधिवक्ता पोखरेलले सुधारात्मक दण्ड प्रणाली भएको मुलुकमा कैद छुटको निर्णयलाई न्यायिक परीक्षणको विषय बनाउन नहुने जिकिर समेत गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विद्यालय शिक्षा विधेयकमा 165वटा संशोधन प्रस्ताव दर्ता भएको छ। असोजको 21 गते विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको थियो। प्रतिनिधि सभा नियमावली अनुसार त्यसको 72 घण्टा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गर्न पाउँथे। संसद सचिवालयका अनुसार 165वटा संशोधन प्रस्ताव दर्ता भएको जनाइएको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावली दर्ता तथा अद्यावधि गर्ने कार्यविधिको मस्यौदा तयार गरेको छ। आयोगले प्रारम्भिक मस्यौदा तयार गरी त्यसमाथि सरकारवालाबाट सुझाव माग गरेको जनाइएको छ। आयोगले विदेशमा रही मतदाता नामावलीमा नाम दर्ता गर्न बाँकी रहेका नेपाली नागरिकहरूलाई विदेशबाटै मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रयोजनका लागि विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली दर्ता तथा अद्यावधि कार्यविधि 2080 को मस्यौदा तयार भएको भन्दै त्यसमाथि सरकारवालाबाट सुझाव मागेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले सो मस्यौदा आयोगको वेबसाइटमा सार्वजनिक गरिएको र त्यसमाथि सरकारवालाहरूले सुझाव उपलब्ध गराउन सक्ने बताउनु भएको छ। सो मस्यौदामा विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि मुलुक तोकी उक्त मुलुकको सम्बन्धित कूटनीतिक नियोगबाट दर्ता गर्ने केन्द्र तोक्ने व्यवस्था गरिएको छ। त्यस्तै मतदाता नामावली दर्ता गर्ने प्रयोजनका लागि दर्ता कर्मचारी तोक्न आयोगले परराष्ट्र मन्त्रालयलाई लेखी पठाउने व्यवस्था रहेको छ। विदेशमा रहेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराउन चाहेमा अनलाइन प्रणाली मार्फत फारम भरी जैविक बायोमेट्रिक विवरण दिनका लागि आफूलाई पाएको पर्ने स्थान र मिति प्रणालीबाट छनौट गर्न सक्ने मस्यौदामा उल्लेख छ। जैविक विवरण दिएपछि सम्बन्धित व्यक्तिको स्थायी ठेगानामा नाम दर्ता गरिने व्यवस्था कार्यविधिको मस्यौदामा रहेको छ भने त्यसरी दर्ता भएका व्यक्तिहरूको विवरण अन्तिम मतदाता नामावलीमा प्रकाशन हुने समयमा आयोगमा प्राप्त गरी अद्यावधिको प्रक्रियामा लाने व्यवस्था मस्यौदामा गरिएको जनाइएको छ। सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्यको तयारी गरेको छ। यस सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनमा आबद्ध राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नुभएको छ। नेताहरूका अनुसार असोजको 29 गते बैठक राखेर अधिवेशन अन्त्य गर्ने तयारी गरिएको छ। कतिपयले 26 गतेकै बैठकलाई चालु अधिवेशनको अन्तिम बैठक बनाउनु पर्ने सुझाव दिएका छन्। हिन्दूहरूको ठूलो पर्व दशैं 28 असोजमा सुरु हुँदैछ। सरकारले यही दिन आसपासमा संसद अधिवेशन अन्त्य गर्दैछ। प्रधानमन्त्रीको सचिवालयले अधिवेशन अन्त्यको विषयमा प्रधानमन्त्रीले सभामुख देवराज घिमिरे र राजनैतिक दलहरूसँग परामर्श गरेको बताइएको छ। चालु अधिवेशन गत वैशाख 24 गतेदेखि सुरु भएको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङका अनुसार दशैं, तिहार, छठ र नेपाल सम्बत लगायतका चाडपर्वको समयका लागि संसदको अधिवेशन अन्त्य हुनेछ। चाडपर्व सकिए लगत्तै हिउँदे अधिवेशन बोलाउने गरी चालु अधिवेशन अन्त्य गर्न लागि जनाइएको छ। संघीय संसदकै राष्ट्रिय सभाको बैठक 26 असोजको शुक्रबार बोलाइएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी संसदीय समितिको प्रतिवेदन पेश भएको र विद्यालय शिक्षा विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाउने तयारी भएको जनाइएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अनलाइन सेवा देशव्यापी बनाउनु पर्ने बताउनु भएको छ। ललितपुरमा सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाह प्रणाली विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले लाइसेन्स राजस्व बुझाउन कार्यालयमा जानु पर्दैन, लाइन लाग्नु पर्दैन भन्ने कुराको सुनिश्चितता दिनुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले तीन तहका सरकारको बीचमा समन्वय, सहकार्य र सह अस्तित्वको सिद्धान्त अनुसार अगाडि बढे कुनै पनि काममा सफल भइने उहाँले बताउनु भएको छ। उहाँले जनतालाई झन्झट मुक्त सेवाग्राहीलाई झन्झट मुक्त रूपमा सहज रूपमा सेवा दिनुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भयो। उहाँले जनताले पाएको शास्ति देखेर बिचौलियाहरूले यातायात कार्यालयहरूमा सेवाग्राहीलाई शोषण गरिरहेको बताउनु भयो। उहाँले छिटो छरितो र नम्र भएर कर्मचारीहरूले काम गर्ने हो भने बिचौलियाहरू निषेधित हुँदै जाने बताउनु भयो। उहाँले सेवाग्राहीको पहुँच कर्मचारीसँग नहुने तर बिचौलियाको पहुँच कर्मचारीसँग हुनु नै समस्याको जड रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवस्थायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सेठौलाले सडकका खाल्डाखुल्डी पुर्ने काममा सरकारले ढिलासुस्ती गरिरहेको बताउनु भयो। उहाँले नारायणगढ, मुगलिन लगायतका सडक खण्डहरूमा अझै सडकका खाल्डाखुल्डी पुर्न सरकारी पक्षबाट ढिलासुस्ती भइरहेको भन्दै सडक सुरक्षित नभएसँग दशैं तिहार जस्ता चाडबाडमा समयमै र सहज रूपमा यात्रुलाई गन्तव्यमा लैजान कठिन हुने बताउनु भयो। उहाँले अग्रिम टिकट काट्नेको संख्या गत वर्षको तुलनामा धेरै भएको बताउनु भएको छ। बिहिबार बिहान यातायात व्यवस्था कार्यालय बागमती प्रदेशको एकान्त कुनाबाट सवारी चालक अनुमति पत्रको नवीकरण वर्ग थप र राजस्व भुक्तानीको अनलाइन सेवा सञ्चालन भएको हो। बिहान सङ्घका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले अनलाइन सेवा शुभारम्भ गर्नुभयो। आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूसँग वार्ता गर्न सरकारले वार्ता टोली गठन गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता समेत रहनुभएका सहसचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन भएको हो। मेरो संयोजकत्वमा सहसचिव नारायण अर्याल, कानुनका उपसचिव टङ्कबहादुर महत र प्रशासनका उपसचिव खिलराज राईको वार्ता टोली गठन भएको छ। भट्टराईले भन्नुभएको छ, वार्ताका लागि आन्दोलनरत स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति र कर्मचारी ट्रेड युनियनहरूका बीचमा बढीमा 5-5 जना प्रतिनिधि बस्न पाउने गरी वार्ता टोलीले तयारी गरेको भट्टराईले बताउनु भयो। संघीय निजामती सेवा ऐनमा आफ्ना माग सम्बोधन नभएको भन्दै असोज 15 गतेदेखि सडक आन्दोलन थालेका स्थानीय तहका कर्मचारीहरूले 19 गतेदेखि पेन डाउन गरेको जनाइएको छ। पर्यटन प्रवर्धनमा सहकार्य गर्नेबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र होटल संघ नेपाल हानका प्रतिनिधि टोलीबीच छलफल भएको छ। होटल संघ नेपालका अध्यक्ष विनायक शाहको नेतृत्वमा गएको होटल संघ नेपालको प्रतिनिधि टोली र मेयर शाह बीच पर्यटन प्रवर्धन सम्बन्धी छलफल भएको जनाइएको छ। छलफलमा संघका अध्यक्ष शाहले पर्यटन उद्योगमा गरिनुपर्ने दूरगामी महत्त्वका योजनाहरू प्रस्तुत गर्नुभयो। छलफलमा मुलुकलाई पर्यटन मार्फत समृद्धि हासिल गर्न सकिने प्रमुख उद्योग पर्यटन रहेको हुँदा अन्तर्राष्ट्रिय अभ्यास र नेपालको पर्यटनको क्षमतालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय पर्यटन बजारमा प्रचारमुखी कार्यक्रम तय गर्न आवश्यक रहेको अध्यक्ष शाहले बताउनु भयो। भेटमा प्रचुर पर्यटकीय सम्भावना र क्षमता वृद्धि गर्न साथै पर्यटन मार्फत राष्ट्रिय गरिमा समेत अन्तर्राष्ट्रिय जगतमा पुर्याउने लक्ष्य राखी नेपालमा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्ने सम्बन्धमा पनि छलफल भएको जनाइएको छ। काठमाडौँ महानगरपालिका र होटल संघ नेपालको पर्यटन प्रवर्धनको संयुक्त बैठक बसी आवश्यक कार्ययोजना तय गरिने सम्बन्धमा मेयर शाहले महानगरपालिका सकारात्मक रहेको भन्दै पर्यटन प्रवर्धनमा काठमाडौँ महानगरपालिकाले तयार पारेका विभिन्न कार्यक्रमहरू नदोहोरिने गरी कार्यान्वयन गर्ने पनि उल्लेख गर्नुभएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा प्रहरीले गोली चलाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले लुटेरा समूहमाथि गोली चलाउँदा 1 जना घाइते भएको जनाइएको छ। त्यस्तै 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। गोकर्णेश्वर नगरपालिका 9 जगडोलमा लुटेरा समूह आएको खबर पाएपछि प्रहरी पुगेको थियो, तर लुटेरा समूहले हतियार निकालेपछि आत्मरक्षाका लागि गोली चलाएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। लुटेरा समूह आएको जानकारी पाएपछि हामी पनि पुगेका थियौँ। चेक जाँचका क्रममा उनीहरूले हतियार निकाले। उहाँले भन्नुभयो आत्मरक्षाका लागि हामीले पहिले गोली चलायौँ। 1 जना घाइते भएका छन्, उहाँको भनाइ छ। घाइते युवकको नेपाल मेडिकल कलेज अत्तरखेलमा उपचार भइरहेको छ। नियन्त्रणमा लिएकाहरूलाई प्रहरी वृद्ध बौद्धमा राखिएको जनाइएको छ। यसैबीच प्रहरीले गोकर्णेश्वर नगरपालिका 3 जगडोलमा लुटेरा समूहबाट एउटा पिस्तोल र 7 राउन्ड गोली पनि बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले मोटरसाइकलमा आएका लुटेरा समूहलाई पछ्याउँदै जाँदा आक्रमण गर्न खोजेको भन्दै 2 राउन्ड गोली चलाएको थियो। त्यस क्रममा सिन्धुलीको कमलामाई नगरपालिका 2 घर भई 36 वर्षीय अमर घलान घाइते भएको उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। घटनापछि सर्लाही घर भएका 36 वर्षीय सन्त लामा र सिन्धुपाल्चोक घर भएका 30 वर्षीय जितेन लामा पनि पक्राउ परेको जनाइएको छ। उनीहरूको साथबाट पिस्तोल र गोली बरामद भएको मैनालीले बताउनु भएको छ। घटनामा फरार रहेका अन्यको खोजी भइरहेको नेपाल प्रहरीले जनाएको छ।
रोजगारीका लागि बेलायत युके जान नेपाली नर्सहरूलाई कागजात पुर्याउने सकस परेको देखिएको छ। वैदेशिक रोजगार विभागले आवश्यक कागजात पछि लिने गरी आवेदन माग गर्दा 668 जनाले नाम दर्ता गराए पनि न्यून संख्याका नर्सले मात्रै माग अनुरूपको कागजात पूरा गर्न सकेको जनाइएको छ। बाँकी अवधिमा कागजात पूरा गर्ने संख्या भने न्यून हुने देखिएको अधिकारीहरूले बताएका छन्। वैदेशिक रोजगार विभागका निर्देशक गोपाल राज तेमिलसिन्हाका अनुसार बिहिबार दिउँसोसम्म 42 जनाले मात्र कागजात पेश गरेका छन्। कार्तिक 2 सम्मको समय तोकिएकाले सबै कागजात सहित अन्तिम आवेदन पेश गर्न अब केही दिन मात्र बाँकी छ। आवश्यक कागजात नपुगेसम्म आवेदन सबमिट हुँदैन उहाँले भन्नुभएको छ। अधिकांश नर्सलाई भाषाको मापदण्ड पूरा गर्न समस्या देखिएकाले कमैले मात्र कागजात पेश गर्न सकेको विभागको अनुमान छ। नेपाल र युके बीच भएको समझदारी अनुसार आवेदन दिन कम्तीमा 3 वर्षको नर्सिङ कोर्स PCL नर्सिङ वा BN सरहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्छ। 2 वर्षको कार्य अनुभव वर्किङ एक्सपिरियन्स पनि अनिवार्य रूपमा पेश गर्नुपर्छ। नर्सहरूले इन्टरनेशनल इङ्ग्लिश ल्याङ्ग्वेज टेस्टिङ सिस्टम IELTS मा कम्तीमा 7 अङ्क ल्याउनु पर्ने हुन्छ। राइटिङ, स्पिकिङ, लिसनिङ र रिडिङ गरी 4 खाले मापदण्डमा अङ्क दिइने IELTS मा राइटिङ बाहेक सबैमा 7 अङ्क आउनु पर्ने जनाइएको छ। मापदण्ड अनुसार राइटिङमा पनि 6.5 मात्र ल्याए पनि नेपाली नर्स युके जानका लागि भाषामा योग्य मानिन्छन्। तर कतिपयको कार्य अनुभव पुग्न केही समय मात्र बाँकी रहेको र भाषा परीक्षा दिन बाँकी रहेकाले पनि फर्म नबुझाएको हुन सक्ने तेमिलसिन्हाको भनाइ छ। हाललाई पाइलटिङका रूपमा नेपालबाट 100 जना नर्सहरूलाई पठाउने गरी नेपाल र युके बीच सम्झौता भएसँगै गत जुलाई 20 मा आवेदन माग गरिएको थियो। आवेदन भर्नका लागि 90 दिनको समय दिइएको थियो। तेमिलसिन्हाका अनुसार अन्तिम म्याद 2 कार्तिकसम्म पेश भएकोमा आवेदनमा केही कागजात पूरा नभई थप 3 दिनको समय दिइनेछ। त्यसपछि उक्त आवेदनको सूचीको विवरण नेपालले ब्रिटेनको डिपार्टमेन्ट अफ हेल्थ एन्ड सोसियल केयर DHSC मा पठाउनेछ। उनीहरूले नर्सको योग्यता, क्षमता र अनुभवको मूल्याङ्कन गरेर सूची नेपालमा पठाउने तालिका छ। उक्त सूचीमा परेका नर्सको मात्रै अन्तर्वार्ता हुने र छनौटमा परेका नर्स मात्र युके जान पाउने निर्देशक तेमिलसिन्हाले बताउनु भएको छ। छनौट भएर गएका नेपाली नर्सले 3 महिनाको एउटा तालिम लिनुपर्नेछ। उक्त तालिममा योग्य बनेपछि मात्र नेपाली नर्सहरूले त्यहाँका स्वास्थ्य संस्थामा काम गर्न पाउने नियम छ। त्यस अवधिमा पनि उनीहरूले पारिश्रमिक भने पाउनेछन्। नेपाली नर्सहरूले पनि ब्रिटेनमा दर्ता भएपछि त्यहाँका रजिस्टर्ड नर्स बराबरको तलब पाउनेछन्। सम्झौता अनुसार उनीहरूको तलब वार्षिक 27,000 पाउन्ड करिब 43.5 लाखदेखि 32,000 पाउन्ड करिब 51.5 लाख रुपैयाँसम्म पाउन सक्छन्। त्यसबाहेक उनीहरूले 27 दिनको वार्षिक र सार्वजनिक बिदाहरू पाउने जनाइएको छ। मुस्ताङका नेपाल चीन सीमा क्षेत्रका 2 गाउँपालिकाका बासिन्दाका लागि प्रस्थान प्रवेश अनुमति पत्र वितरण गर्न थालिएको छ। चीनको सिमानामा रहेका लोमानथाङ र लोकहेकर दामोदरकुण्ड गाउँपालिकाका बासिन्दालाई चीन प्रस्थान प्रवेश अनुमति पत्र वितरण गर्न सुरु गरिएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले स्थानीय तहको सिफारिसका आधारमा इलाका प्रशासन कार्यालय लोमानथाङमा खटिएका प्रशासनका कर्मचारीले चीन प्रस्थान प्रवेश अनुमति पत्रको लागि आवेदन सङ्कलन गरेको जानकारी दिनुभएको छ। मंगलबारदेखि आवेदन सङ्कलन भइरहेको छ। उहाँले भन्नुभयो इलाका र जिल्ला प्रशासन कार्यालयमा अधिकृत स्तरका अन्य कर्मचारी नभएकाले म आफै लोमानथाङ पुगेर अनुमति पत्रमा हस्ताक्षर गर्ने तयारीमा छु उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका क्रममा चीनले कोराला लगायत नेपालका 14 व्यापारिक नाका खोलाउन तयार रहेको जनाएको थियो। कोराला नाका सञ्चालनको तयारी भएसँगै सीमा क्षेत्रका बासिन्दालाई प्रवेश अनुमति पत्र वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको हो। प्रवेश पास भएका नागरिक जुनसुकै समयमा पनि चीन जाने र आउने सुविधा पाउनेछन्। बोर्डर पास वितरणका लागि 3 कर्मचारीलाई सोमबार इलाका प्रशासन कार्यालय लोमानथाङ पठाइएको थियो। नाका खोल्ने निर्णय भए पनि मिति तय भइसकेको छैन। प्रमुख जिल्ला अधिकारी पन्तले भन्नुभयो चिनिया सुरक्षा अधिकारीसँग बैठक र गृह मन्त्रालयसँग समन्वय गरेर जतिसक्दो छिटो नाका सञ्चालन गर्ने तयारीमा छौँ। कोरोना महामारी सुरु भएपछि कोरोना नाकामा हरेक वर्षको 2 पटक सञ्चालन हुँदै आएको अन्तर्देशीय व्यापार मेला 2076 देखि भएको थिएन। दशैं अघि नै व्यापार मेला आयोजना गर्ने मुस्ताङका सुरक्षा अधिकारी र जनप्रतिनिधिले पहल गरेका छन्। यही असोज 3 गते चिनिया दूतावासले पठाएको कूटनीतिक नोट गृह मन्त्रालयले मुस्ताङ प्रशासनलाई पठाएर नाका खोल्ने तयारी गर्न भनेको छ। प्रमुख जिल्ला अधिकारी पन्तले केही दिनमा नेपाल र चीनका अधिकारी बीच बैठक बस्ने तयारी भइरहेको बताउनु भएको छ। सन् 1960 को दशकमा चीनमा तिब्बत गाभिएपछि तिब्बतका खम्पाहरू नेपाली भूमिका लागि प्रयोग गरेर विद्रोहमा उत्रिएका थिए। सोही विद्रोहका कारण विक्रमसम्म 2032 सालदेखि कोराला नाका अवजावतमा कडाई गरिएको थियो। विक्रमसम्म 2058 सम्म रोकटोक नरहेको सीमा 2059 देखि चीनले तारबार गरेर मेला बाहेकको अवधिमा बन्द गर्दै आएको छ। नाका सञ्चालन भएपछि मुस्ताङका बासिन्दालाई दैनिक उपभोग्य निर्माण सामग्री, लत्ता, कपडा लगायतका सामग्री सस्तोमा आयात गर्न पाउने अपेक्षा गरेका छन्। यसैगरी पश्मिना जडीबुटी निकासी गर्न सकिने लोमानथाङ गाउँपालिका 5 का वडा अध्यक्ष ढुढुके विष्टले जानकारी दिनुभयो। काठमाडौँको वडा नीलकण्ठमा रहेको पशुपति स्प्रिङ वाटर उद्योगलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना तिराएको छ। उद्योगबाट उत्पादन भएको एभरेस्ट जारको पानीमा लामखुट्टेको लार्वा भेटिएपछि सो उद्योगलाई जरिवाना तिराइएको महानगरपालिकाले जनाएको छ। महानगरका अनुसार ढुवानी गरेर बेच्न ल्याएको जारको पानीमा लामखुट्टेका लार्वा भेटिएको थियो। जरिवानासँगै महानगरले जारमा पानी भर्नु अगाडि जारलाई अनिवार्य निर्मलीकरण गर्न निर्देशन समेत दिएको छ। त्यस्तै प्रत्येक महिना पानी परीक्षण रिपोर्ट ढुवानीकर्तालाई दिन समेत निर्देशन दिएको महानगरको अनुगमन निरीक्षक डाक्टर अवधेश झाले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले गत
2023 असोजमा त्रिवेणी वेबरेज इन्डस्ट्रिजलाई पनि 1 लाख जरिवाना तिराएको थियो। अनुगमनको क्रममा सो उद्योगले उत्पादन गर्ने जाडको पानीमा पनि लामखुट्टेको लार्वा भेटिएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले युरोपेली संघ यूकी कमिश्नर झुट्टा उर्पियालिनलाई भेटेर नेपालको हवाई सुरक्षा चासोको सूचीबाट हटाउन आग्रह गर्नुभएको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिने क्रममा मोरक्कोको मार्केसमा रहनुभएका अर्थमन्त्री महतले साइडलाइन वार्तामा युरोपियन कमिश्नरसँग यस्तो आग्रह गर्नुभएको हो। उहाँले यूलाई नेपालमा आर्थिक सहायता बढाउन आग्रह गर्नुभयो। सन् 2013 देखि यूले नेपालका वायु सेवा कम्पनीलाई हवाई सुरक्षा चासोमा राखेको छ, जसले नेपाली वायु सेवा कम्पनीले युरोपको आकाशमा उडान गर्न पाइरहेका छन्। यूले 2079 असारमा नेपालका वायु सेवा कम्पनीको अनुगमन गर्दा हवाई सुरक्षा चासोबाट हटाउन अस्वीकार गरेको थियो। 2079 फागुनमा यूले हवाई सुरक्षाको अवस्थाका विषयमा स्थलगत अनुगमन गर्ने योजना सार्वजनिक गरेको थियो, तर माघमा पोखरा विमानस्थलमा भएको दुर्घटनापछि यूको टोली नेपाल अनुगमनमा आएको छैन। यस वर्ष गत साउन र भदौमा यूको हवाई सुरक्षा कमिटीले नेपाली वायु सेवा कम्पनी र हवाई सुरक्षाको विषयमा स्थलगत अध्ययन गरेको जनाइएको छ। अघिल्लो वर्ष नोभेम्बरमा यूले प्रकाशित गरेको प्रतिवेदनमा नेपाली वायु सेवा कम्पनी हवाई सुरक्षा चासोमै रहेको थियो। हरेक 6 महिनामा हवाई सुरक्षा चासो सम्बन्धी प्रतिवेदन अद्यावधि गर्ने यूको हवाई सुरक्षा कमिटीले अहिले नेपालको स्थलगत अनुगमन गरेको अवस्थामा अर्थमन्त्री महतले हवाई सुरक्षा चासोबाट हटाउन युरोपियन कमिसनसँगको टोलीसँग आग्रह गर्नुभयो। भेटमा झुट्टा उर्पियालिनले नेपालमा रहेको दूतावासबाट काम गर्ने र हवाई सुरक्षाका विषयमा छलफल गर्ने बताउनुभयो। शेयर बजार नेप्से बिहिबार घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 20.16 अङ्कले घटेर 1874.60 को बिन्दुमा झरेको छ। म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा होटल र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। यो हप्ताको एक दिन सामान्य बढे पनि बाँकी 4 दिन शेयर बजार 2 अङ्कले घटेर रातामै भएको हो। आइतबारदेखि बिहिबारसम्म नेप्से 82 अङ्कभन्दा धेरैले ओह्रालो लागिसकेको छ। बिहिबार सबैभन्दा धेरै सिटी होटलको शेयर 9% तथा बाराई हाइड्रो पावर र बलिफी हाइड्रो पावर कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातामै भएको दिन बिहिबार भगवती हाइड्रो पावर, मध्यसोलु हाइड्रो र हाथवे इन्भेस्टमेन्ट कम्पनीको शेयर 10% ले बढेको छ। बिहिबार 75,58,000 किता शेयर 1 अर्ब 70 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै लक्ष्मी सनराइज बैंकको प्रमोटर शेयर 16 करोड 38 लाख रुपैयाँमा किनबेच भएको जनाइएको छ। नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर बमबहादुर मिश्रले नेपाल राष्ट्र बैंकले निजी क्षेत्रलाई बाहिर राखेर काम नगर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक भाव सुधारका लागि सहकार्य विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निजी क्षेत्रसँग राष्ट्र बैंकसँगै रहेको भन्दै निजी क्षेत्रलाई परेका हरेक समस्यामा राष्ट्र बैंक सहकार्य गर्न तयार रहेको बताउनु भयो। उहाँले अर्थतन्त्रमा केही समस्या रहेको भन्दै सबै मिलेर समाधान गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले राष्ट्र बैंकले ब्याज दर घटोस् भनेर नै मौद्रिक नीतिमा बैंक दर घटाएको बताउनु भयो। उहाँले राष्ट्र बैंकले केही क्षेत्रमा स्ट्रक्चरिङ गर्न दिएको भन्दै त्यसले केही अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने अपेक्षा रहेको बताउनु भयो। उहाँले केन्द्रीय बैंकले डिजिटाइजेसनमा काम गरिरहेको बताउनु भएको छ। उहाँले मागमा आएको कमीले उद्योगहरूको उत्पादनमा गरिएको कटौती र सहजै आयात गरेर गर्ने व्यापारमा समेत कमी आएको कारणबाट अहिले बजारमा प्रशस्त तरलता हुँदा आर्थिक गतिविधि चलायमान हुन नसकेको बताउनु भयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा भएको क्रस बोर्डर डिजिटल कारोबार सम्झौता एउटा माइलस्टोन भएको पनि बताउनु भएको छ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको खैरपुर जिल्लामा भएको सडक दुर्घटनामा 12 जनाको ज्यान गएको छ। दुर्घटनामा 11 जना घाइते भएका छन्। स्थानीय एक अधिकारीले दिएको जानकारी अनुसार खैरपुरको वारवलोई बाइपास क्षेत्रमा यात्रु भ्यान र कार एक आपसमा ठोकिँदा 7 जनाको घटनास्थलमा ज्यान गएको र अन्य 16 जना घाइते भएको बताइएको छ। सक्त घाइते 5 जनालाई अस्पताल लैजाँदै गर्दा बाटोमा ज्यान गएको हो। खैरपुर जिल्लाका उपायुक्त अहमद फवाद शाहले घाइते मध्ये केहीको अवस्था गम्भीर भएकाले मृतकको संख्या अझै बढ्न सक्ने बताउनु भयो। प्रारम्भिक विवरणमा बताइए अनुसार यात्रुवाहक भ्यान सुकुरबाट खैरपुरतर्फ जाँदै गर्दा विपरीततर्फबाट आउँदै गरेको कारसँग ठोकिएको थियो। इजरायलको आक्रमण र कठोर नाकाबन्दीका कारण गाजाका अस्पतालहरूमा अत्यावश्यकीय सेवा समेत बन्द हुने अवस्थामा पुगेका छन्। रेडक्रसको अन्तर्राष्ट्रिय समितिले गाजाका अस्पतालहरूमा बिजुली पानी र अत्यावश्यकीय औषधिको अभाव हुन थालेको बताएको बीबीसीले जनाएको छ। रेडक्रसले बिजुली र पानी बिना गाजाका अस्पतालहरू सब गृहमा परिणत हुने जोखिम रहेको चेतावनी दिएको छ। गाजाको एकमात्र ठूलो पावर प्लान्टमा हिजो इन्धन सकिएको छ। इजरायलले गाजामा खाना, पानी र इन्धन लगायतका सबै वस्तु ठप्प पारेको छ। भीषण हवाई हमलाका कारण गाजामा सग्ला भवन देख्नै मुस्किल भएको छ। कयौं डाक्टर मारिएका छन् भने अस्पतालका भवन ध्वस्त भएका छन्। इजरायलको नाकाबन्दीका कारण नवजात शिशु र बिरामीहरूलाई अक्सिजन दिन नसकिएको, मेरुगोलाको डायलिसिस रोकिएको र एक्सरे सेवा बन्द हुने अवस्थामा पुगेको आईसीआरसीका निर्देशक फब्रिजियो कार्बोनीले बताउनु भयो। इजरायलले हमासले अपहरण गरेका 150 जना बन्धकलाई रिहा नगरेसम्म गाजामा बिजुली, आधारभूत सेवा र मानवीय सहायतालाई अनुमति नदिने वाचा गरेको छ। अघिल्लो शनिबार हमासले इजरायलमा गरेको आक्रमणका कारण 1200 जनाको ज्यान गएको छ। बदलामा इजरायलले गाजामा हमला गर्दा 1300
जना भन्दा धेरैको ज्यान गएको बताइएको छ। झन्डै 2000 जना हमासका लडाकु मारिएको इजरायलको दाबी रहेको छ। हमास लडाकु समूहले बन्दक बनाएका आफ्ना नागरिक रिहा नगरेसम्मका लागि इजरायलले गाजा क्षेत्रमा बिजुली पानी र इन्धनको सप्लाई बन्द गरिदिएको छ। हमास लडाकुले 150 बढी इजरायललाई बन्द बनाएका छन् भने हमासको आक्रमणबाट 1200 इजरायलीको मृत्यु भएको छ। इजरायलका ऊर्जा मन्त्री इजराइल काट्जले सामाजिक सञ्जालमा लेखेका छन्, जबसम्म बन्दक बनाएका हाम्रा नागरिक रिहा हुँदैनन् तबसम्म बिजुलीको स्विच अन हुँदैन, पानीको पाइप खुल्दैन र इन्धन बोकेको ट्रक गाजा जाँदैन। गत शनिबार हमास लडाकुले हमला गरेकै दिन इजरायलले बिजुलीका साथै औषधि तथा पानी सहित अत्यावश्यक सामग्रीको आपूर्ति बन्द गरिदिएको थियो, जसका कारण गाजा क्षेत्रमा अहिले बिजुली छैन। अस्पतालमा जेनेरेटर चलाउनका लागि पनि सीमित इन्धन मात्र रहेको जनाइएको छ। सहायता कर्मीहरूले गाजामा खाना तथा पानीको अभाव भएको जनाइएको छ। इजिप्टले गाजामा अत्यावश्यक सामग्रीको ढुवानीका लागि 6 घण्टा युद्ध विराम गर्न आग्रह गरेको छ। इजरायली सेनाले गाजामा आक्रमण पनि जारी राखेको छ, जसका कारण अहिलेसम्म 1200 प्यालेस्टाइनीको मृत्यु भएको जनाइएको छ। 3,38,000 बढी प्यालेस्टाइनी नागरिक विस्थापित भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले इजरायल र हमासलाई शान्तिपूर्ण वार्तामा आउन आग्रह गरेको छ। बढ्दो तनाव कम गर्न अन्तर्राष्ट्रिय समुदायले भूमिका खेल्न पनि आग्रह गरेको हो। राष्ट्रसङ्घको मुख्यालयमा एक भिडियो सन्देशमा बोल्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले द्वन्द्वलाई कम गर्दै समाधानको उपाय खोज्न अपिल गर्नुभएको छ। यता अरब लीगका विदेश मन्त्रीहरूको बैठकले पनि शान्ति बहाली गर्दै वार्तामा आउन आग्रह गरेका छन्। इजरायल र प्यालेस्टाइन बीच अवरुद्ध वार्ता तत्काल सुरु गर्न आग्रह गरेका छन्। यस्तै मोरोक्कोका विदेश मन्त्री नासर बोइटाले द्वन्द्व र दुवै पक्षले आफ्नो प्रवचन छोडेर वार्तामा आउन आग्रह गर्नुभयो। हिंसाले हिंसा मात्र निम्त्याउने भएकाले अतिवाद त्याग्न आग्रह गर्नुभयो। जोर्डनका राजा अब्दुल्लाह द्वितीयले पनि गाजा पट्टीमा बढ्दो तनाव अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायको आवश्यकता रहेको बताउनुभयो। हमास र इजरायलले एकअर्काको क्षेत्रमा आक्रमण गर्दा दुवै पक्षका 2000 बढीको मृत्यु भइसकेको छ। हमासको आक्रमणपछि इजरायलले देश युद्धमा होमिएको घोषणा गरेको छ भने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो विपक्षी दल सम्मिलित अन्तरिम मन्त्री परिषदको गठन गरेको जनाइएको छ। विश्वकप छनौटको प्रारम्भिक चरणको पहिलो खेलमा नेपाल र लाओसले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टिमले 1-1 गोल गरेका हुन्। खेलको 33औं मिनेटमा लाओसका कप्तान पाउल पछान बोयनकोङले गोल गरेका थिए। उनले चोनी बोनपासेर्थको पासमा नेपाली खेलाडीलाई छक्क्याउँदै गोल गरेका हुन्। सुरुमा अनन्त तामाङलाई छलाएका उनले 3 नेपाली खेलाडीलाई बिट गर्दै गोल गरेका हुन्, तर 49औं मिनेटमा अञ्जन विष्टले बराबरी गोल फर्काए। एरिक विष्टको कर्नरमा विष्टले हेडर गोल गरेर नेपाललाई हारबाट जोगाएका हुन्। नेपाल र लाओस बीचको दोस्रो लेग अक्टोबर 17 मा लाओसमै हुनेछ। होम ग्राउन्डमा बराबरी खेलेपछि अब नेपालले विश्वकपको दोस्रो चरणमा पुग्न लाओसलाई उसको मैदानमा हराउनु पर्नेछ। लाओसमा हुने खेल गोलरहित बराबरी भएमा लाओस दोस्रो चरणमा पुग्नेछ भने 2 गोल भन्दा बढीको बराबरीले नेपाल अघिल्लो चरणमा पुग्नेछ। यस खेलको विजेता दोस्रो चरणमा प्रवेश गर्नेछन्, जहाँ 9 समूहमा 4-4 टिम हुनेछन् र होम एन्ड अवेको आधारमा 6 खेल खेल्न पाउने जनाइएको छ। व्यावसायिक फुटबल खेल्न इजरायल पुगेकी नेपाली राष्ट्रिय महिला फुटबल टिमकी स्ट्राइकर सावित्रा भण्डारी साम्बा स्वदेश फर्किनु भएको छ। सावित्रा इजरायलबाट नेपाल फर्किनु भएको उहाँलाई अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। सावित्रा यस्तै सिजन इजरायली क्लब हापोएल रानानामा अनुबन्ध हुनुभएको हो। एसियाली राष्ट्र भए पनि युरोपेली फुटबल महासङ्घमा आबद्ध भएकाले सावित्रा युरोपियन लिगमा खेल्ने पहिलो नेपाली खेलाडी समेत हुनुहुन्छ। अहिले हमासको आक्रमणका कारण इजरायलमा घरेलु तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गरिएको छ, त्यसैले सावित्रा घर फर्किएको बुझिएको छ। हमासको आक्रमणमा 10 नेपालीको मृत्यु भइसकेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कोलेस्ट्रोल नियन्त्रण गर्ने विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्नु स्वास्थ्यका लागि खतरनाक हुन सक्छ। जब रगतमा कोलेस्ट्रोलको मात्रा सामान्यभन्दा बढी हुन्छ, कोरोनरी धमनीमा अवरोध पैदा हुन्छ। यसले मुटु सम्बन्धी रोग निम्त्याउँछ। त्यसो भए के हो त कोलेस्ट्रोल? कोलेस्ट्रोल रगतमा पाइने बोसो अर्थात् फ्याट हो। स्वास्थ्य जीवनका लागि यो नितान्त आवश्यक हुन्छ। यद्यपि यसको मात्रा सामान्यभन्दा बढी भयो भने रगत जम्छ। यसले मुटुमा समस्या ल्याउँछ। चिकित्सकका अनुसार कुनै पनि उमेरको पुरुष महिलामा कोलेस्ट्रोलको मात्रा 200 mg/dl भन्दा कम हुनुपर्छ। कोलेस्ट्रोल किन आवश्यक छ त? कोलेस्ट्रोलले शरीरको क्रियाकलापमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसले कोशिकामा पर्खाल निर्माण गर्छ र विभिन्न खाले हर्मोन्सलाई सन्तुलित गर्छ। यसमा HDL लाई राम्रो कोलेस्ट्रोल र LDL लाई नराम्रो कोलेस्ट्रोल भनेर भनिन्छ। LDL लाई किन खराब कोलेस्ट्रोल भनिन्छ त? किनभने यसले कोरोनरी धमनीमा अवरोध उत्पन्न गर्छ, जसले गर्दा रक्त प्रवाहमा बाधा पुग्छ र हृदयघातको सम्भावना रहन्छ। HDL कोलेस्ट्रोल चाहिँ यसकारण राम्रो मानिन्छ कि यसले धमनीमा अवरोध आउनबाट रोक्छ। कोलेस्ट्रोल
कोलेस्ट्रोलको जोखिम। उच्च कोलेस्ट्रोलबाट ग्रस्त व्यक्तिमा त्यस बेलासम्म केही लक्षण देखिँदैन जबसम्म कोलेस्ट्रोल मस्तिष्क र मुटुमा जाने धमनीलाई नराम्ररी असर पुर्याउँदैन। यसको परिणामस्वरूप छातीमा पीडा सुरु हुन्छ। रगतमा कोलेस्ट्रोल बढेपछि पथरी रोग, हृदय रोग, उच्च रक्तचाप आदि हुन सक्छ। कोलेस्ट्रोल बढेपछि नसामा उतार चढाव आउँछ, त्यसैले हिन्डुल गर्न गाह्रो हुन्छ। मुटुमा असर पर्छ, मृगौलामा क्षति पुग्न सक्छ। थाइरोइड जस्ता रोग पनि कोलेस्ट्रोलको वृद्धिले निम्त्याउन सक्छ। त्यसो भए यसका कारण र लक्षण के हुन् त? रगतमा किन कोलेस्ट्रोल बढ्छ? यसमा 3वटा कारण हुन्छन्। पहिलो हो कोलेस्ट्रोल बढ्ने खाना अर्थात् वस्तुयुक्त खाद्य पदार्थको अधिक तथा लगातार सेवन। दोस्रो हो मेटाबोलिक सिस्टम। जब एलडिएलको मात्रा पर्याप्त रूपमा रगतबाट बाहिर निस्कन पाउँदैन तब रगतमा एलडिएलको मात्रा बढ्छ, स्तर बढ्छ, जब कलेजोले कोलेस्ट्रोल अधिक मात्रामा उत्पादन गर्छ। यी कारणहरू नियन्त्रण गर्ने हो भने शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्दैन। कोलेस्ट्रोल बढेको लक्षण: थकान हुन्छ, कमजोरी, सास फेर्न गाह्रो हुने, धेरै पसिना आउने, सुत्न गाह्रो हुने, बेचैन महसुस हुने आदि हुन्छ। कोलेस्ट्रोल नियन्त्रण गर्न के खाने त? आफ्नो खानामा धेरैजसो मौसमी फल र सब्जी सामेल गरौँ। सुन्तलाको जुस एकदमै फाइदाजनक हुन्छ। यसमा भरपूर मात्रामा क्याल्सियम पाइन्छ। जिरो कोलेस्ट्रोल युक्त पदार्थ सेवन गरौँ, जस्तो ताजा फल, सब्जी, फाइबरयुक्त पदार्थ। बिहानको नास्तामा कर्नफ्लेक्स जस्ता खानेकुरा फाइदाजनक हुन्छ। के नखाने त? रातो मासु सेवन नगरौँ। दूध, घिउ, क्रिमदेखि आइसक्रिमसम्म सेवन नगर्नु राम्रो हो। चुरोट, रक्सीको सेवन बन्दै गरौँ। सावधान रहनुहोस्। औषधिका साथै केही सावधानी वा खानपानमा सुधार ल्याएर पनि कोलेस्ट्रोल नियन्त्रण गर्न सकिन्छ, किनभने गलत खानपान र रहनसहनले नै उच्च कोलेस्ट्रोलको समस्या पैदा हुने हो। चिकित्सकको सल्लाहअनुसार खानपान र जीवनशैलीमा परिवर्तन गर्ने, शरीरको तौल बढ्न नदिने, अतिरिक्त क्यालोरी बर्न गर्ने, धेरैभन्दा धेरै पैदल हिँड्ने गरौँ। नियमित व्यायाम गरौँ। जगिङ, डान्सिङ, एरोबिक्स, स्विमिङ धेरै लाभदायक हुन्छ। लिफ्टको साटो, सिँढीबाट उक्लने अभ्यास गरौँ। यस्तो खानेकुरा सेवन गरौँ जसमा कोलेस्ट्रोलको मात्रा कम होस्। अपनाउन सकिन्छ घरेलु विधि पनि। के हो भन्दा 1 कप तातो पानीमा 1 चम्चा मह र कागतीको रस मिसाएर बिहान नियमित रूपले पिउने गर्नुपर्छ। कोलेस्ट्रोलको प्राकृतिक रूपले नियन्त्रण हुन्छ। अर्को हो 1 गिलास पानीमा 2 ठुलो चम्चा धनिया उमाल्ने, चिसो भएपछि त्यसलाई छान्ने र पिउने। प्याजको रस पनि फाइदाजनक हुन्छ, यसले रगत पनि सफा गर्छ। भिटामिन ई पाइने खानेकुराहरू सेवन गर्ने। भिटामिन B6 पनि लिन सकिन्छ। नियमित रूपमा लसुन सेवन गर्न सकिन्छ। 1 गिलास पानीमा 1 चम्चा मेथी पाउडर मिसाएर 1 महिनासम्म खाली पेटमा पिउन सकिन्छ। नियमित 1 ठुलो चम्चा मह सेवन गरौँ। पाकवानका लागि सनफ्लावर तेलको प्रयोग गर्न सकिन्छ कोलेस्ट्रोल नियन्त्रणका लागि। र यो बाहेक पनि तपाईहरुको केही समय प्र्याक्टिस गर्दाखेरि, केही समय आफूले घरमै घरेलु विधि अपनाउँदा पनि भएन भने खास गरी अरूका कुरा नसुनिकन विशेषज्ञ चिकित्सक डाक्टरकोमा गएर भेट्न हामी सुझाव दिन्छौं। दर्शक महानुभाव, आजको यो हेल्थ टिप्स कोलेस्ट्रोल नियन्त्रण गर्ने जुन उपायहरूको विषयमा हामीले जानकारी दियौं, आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थानमा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।